सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर भाइ बहिनीहरू कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाई 2 मा पर्ने मानव शरीर भन्ने जुन एकाइ छ, पाठ छ, त्यसको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ र मानव शरीरभित्र रहेको प्रजनन प्रणालीको बारेमा विशेष अध्ययन गर्नेछौँ। प्रजनन प्रणाली भनेको के हो, त्यस्तै गरी कस्ता खालका प्रजनन अङ्गहरू हामीसँग छ र त्यसले के कार्य गर्दछ, हो त्यही कुराको बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ र त्यसको बारेमा धेरै कुराहरू बुझ्नेछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईँहरू पनि यो भिडियो हेर्नको लागि, यो पाठको प्रजनन प्रणाली पढ्नको लागि तयार भएर बसिसक्नु भएको होला। ल अब आफ्नो अगाडि कपी कलम लिएर तयार भएर बस्नुहोस्, ताकि तपाईँहरूलाई महत्त्वपूर्ण लागेका बुँदाहरू जुन छ त्यो टिपेर राख्नुहोस् र त्यो गर्नुभयो भने तपाईँहरूलाई परीक्षामा धेरै सजिलो हुन्छ है, परीक्षामा लेख्नको लागि पढ्नको लागि धेरै सजिलो हुन्छ। ल भाइ बहिनीहरू, अब हामीले आज विशेष गरेर एकाइ 2 स्वास्थ्य तथा शारीरिक शिक्षाको एकाइ 2 मा रहेको मानव शरीरभित्रको प्रजनन प्रणालीको बारेमा यो भिडियोमा चर्चा गर्छौँ, त्यो कुरा मैले भनिसकेँ र हामीले योभन्दा अघिका भिडियोहरूमा एकाइ 2 भित्रै रहेको मानव शरीर जुन छ हो त्योभित्र रहेको विभिन्न प्रणालीहरूको बारेमा छलफल गरिसकेका छौँ। मूत्र प्रणाली, त्यसै गरी रक्त सञ्चार प्रणाली, त्यसै गरी ग्रन्थि प्रणाली हो, यो प्रणालीहरूको बारेमा हामीले बुझिसकेका छौँ, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ र त्यस्तै गरी जुन स्नायु प्रणाली छ त्यो पनि हामीले यसमा बुझिसकेका छौँ। ल अब यो पछि आज हामीले प्रजनन प्रणालीको बारेमा अध्ययन गर्छौँ। ल अब यो प्रणाली सुरु गर्न अगाडि, प्रजनन प्रणाली सुरु गर्न अगाडि म मानव शरीरकै बारेमा थोरै चर्चा गर्छु है त। ल अब मानव शरीर कसरी बन्छ त्यसको बारेमा थोरै कुराहरू म यसमा गर्छु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो शरीरमा, मानव शरीरमा सबैभन्दा सानो एकाइ भनेको कोष हो, कोष, र त्यो पछिको अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको यो जुन कोषहरू छ हो त्यो कोषहरू मिलेर नै मानव शरीरभित्र तन्तुको निर्माण हुन्छ, तन्तुको निर्माण हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब त्यही तन्तुहरू मिलेर अङ्ग बन्दछ, अङ्गहरू बन्दछ, त्यो तन्तुहरू मिलेर अङ्गहरू बन्दछ र त्यो विभिन्न अङ्गहरू जुन हामीले हात घोडा भन्छौँ हो त्यो हातमा पनि के हुन्छ तपाईँहरूले हड्डी देख्न सक्नुहुन्छ, त्यसै गरी त्यहाँ नसाहरू छन्, रगतका नसाहरू, मासु छ हो, त्यसरी सबै सम्पूर्ण शरीरका जोडिएका चिजहरूबाट एउटा प्रणाली बन्छ, मांसपेशी प्रणाली, मासुबाट बनेको प्रणाली मांसपेशी बन्छ, मांसपेशी प्रणाली बन्छ, त्यसै गरी हाडहरूबाट बनेको जुन प्रणाली छ त्यो अस्थिपञ्जर प्रणालीको रूपमा त्यसलाई हामी व्याख्या गर्न सक्छौँ हो, त्यो अङ्गहरू मिलेर त्यसले चाहिँ प्रणालीको निर्माण गर्छ र त्यही विभिन्न प्रणालीहरू अस्थिपञ्जर प्रणाली, रक्त सञ्चार प्रणाली, त्यसै गरी मांसपेशी प्रणाली, श्वास प्रश्वास प्रणाली, त्यस्तै ग्रन्थि प्रणाली हो, यो विभिन्न प्रणालीहरू बनेर चाहिँ मिलेर चाहिँ एउटा सिङ्गो मानव शरीरको निर्माण हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा चाहिँ हामीले मानव शरीरभित्र बुझ्नु पऱ्यो। अब यो पछि चाहिँ हामी हाम्रो पाठमा प्रवेश गर्छौँ है त, प्रजनन प्रणालीमा प्रवेश गर्छौँ। ल प्रजनन प्रणालीलाई के भनिन्छ अङ्ग्रेजीमा, रिप्रोडक्टिभ सिस्टम भनेर भन्छ। ल प्रजनन प्रणालीलाई के भन्ने रहेछ, रिप्रोडक्टिभ सिस्टम भनेर भनिने रहेछ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब के हो त यो प्रजनन प्रणाली, त्यसकै बारेमा बुझौँ, त्यसकै परिचय दिएको छ यसलाई बुझौँ है त। ल हेर्नुहोस् त, प्रजनन प्रणाली, प्रजनन प्रणालीमा अब हामीले बुझ्नु पर्ने कुरा भनेको, अब हेर्नुहोस् त यहाँ रिप्रोडक्टिभ भन्ने जुन शब्द छ अब त्यसलाई टुक्राएर हेरौँ है। ल रिप्रोडक्टिभ भन्ने जुन अङ्ग्रेजी शब्द छ त्यो चाहिँ रि प्लस प्रोडक्सन मिलेर बनेको हुन्छ, रि प्लस प्रोडक्सन, त्यसबाट रिप्रोडक्टिभ जुन शब्द निर्माण भएको हामीले बुझ्न सक्छौँ है त। ल अब यसको अर्थ के हो भने पुनः उत्पादन, रि भनेको पुनः, रि भनेको पुनः, र प्रोडक्सन भनेको उत्पादन। ल यति कुरा हामीले बुझ्नु पऱ्यो, पुनः उत्पादन। ल यसरी नै यो रिप्रोडक्टिभ
शब्द बनेको रहेछ। ल अब यसकै बारेमा हामी छलफल गरौँ है त। के रहेछ त वास्तवमा भनेर, प्रजनन शब्द अङ्ग्रेजी भाषाका दुई शब्द री प्लस प्रोडक्सन मिलेर बनेको हो। ल हेर्नु त, प्रजनन शब्द केबाट बनेको रहेछ, अङ्ग्रेजी भाषाको री र प्रडक्सनबाट यो दुईवटा मिलेर बनेको रहेछ, जसको अर्थ हो पुनः उत्पादन, जसको अर्थ हो पुनः उत्पादन। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल, कुनै पनि जीवित प्राणीमा भएको गुणहरू सर्ने गरी नयाँ सन्तान उत्पादन गर्नु र वंशको निरन्तरता दिनुलाई प्रजनन भनिन्छ। कुनै पनि जीवित प्राणी, जो मान्छे जीवित छ अथवा जो प्राणी जीवित छ, त्यसमा भएको जुन गुणहरू छ, त्यो गुणहरू चाहिँ उसको आउने जुन सन्तति छ, नयाँ सन्तान छ, त्यसमा सर्ने, त्यसलाई हामी वंशानुगत सर्नु भनेर भन्छौँ। र वंशको निरन्तरता दिनु, एउटा पुस्ताबाट अर्को, हजुरबा थियो अब उसले छोराछोरी जन्मायो र हामीले पनि त्यसलाई अनुभव गर्न सक्छौँ, हाम्रो हजुरबा हुनुहुन्छ होला अथवा बुवा हुनुहुन्छ होला। अब हामीले बिहे गरेर सन्तान उत्पादन गऱ्यौँ भने अब हाम्रो छोरा बन्छ, त्यसपछि छोराले पनि फेरि बिहे गरेर बच्चा जन्मायो भने नाति बन्छ। हो, यसरी चाहिँ यो वंशजको निरन्तरता दिने जुन प्रक्रिया छ त्यसलाई हामी प्रजनन भनेर भन्छौँ। हेर्नुहोस् त, कुनै जीवित प्राणीमा भएको जुन गुण सर्ने गरी नयाँ सन्तान उत्पादन गर्ने र वंशजको निरन्तरता दिनुलाई हामी के भन्छौँ, प्रजनन भनेर भन्छौँ है त। ल, यो कुरा हामीले बुझ्नु पऱ्यो। ल, प्रजनन वा सन्तान उत्पादन शक्ति एउटा प्रमुख गुण हो। प्रजनन वा सन्तान उत्पादन शक्ति एउटा प्रमुख गुण हो, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब अर्को कुरा यसमा के हामीले जोड्नुपर्छ, यसमा के कुरा बुझ्नुपर्छ भने, सन्तान उत्पादनबाट नै वंशको निरन्तरता कायम हुन्छ। ल, सन्तान उत्पादन हुँदै गर्दा, सन्तान जन्मिँदै जाँदाखेरि चाहिँ वंशको निरन्तरता कायम हुन्छ। जस्तै कि तपाईँले बिहे गर्नुभयो र छोराछोरी जन्माउनु भयो, हो त्यसै गरी अब तपाईँको छोराछोरीले पनि फेरि बिहे गरेर छोराछोरी जन्मायो भने अब तपाईँ हजुरबा बन्नुहुन्छ, तपाईँको छोरा भाइको र नाति हो, यसरी वंशजको निरन्तरता भइरहेको हुन्छ। ल, यो कुरा हामीले सहजै बुझ्न सक्छौँ है त। ल, प्रजनन प्रणालीमा पुरुषमा भएको शुक्रकीट सम्भोगको क्रियाद्वारा स्त्रीको पाठेघरमा जान्छ र स्त्रीको अण्डाशयबाट अण्ड तयार भई पाठेघरतर्फ आउँछ र अण्ड तथा शुक्रकीटको मिलन अण्डवाहिनी नलीमा हुँदा गर्भधारण हुन्छ। ल हेर्नुहोस् त, अब यहाँ बुझ्नै पर्ने कुरा के छ भने, जुन प्रजनन प्रणालीमा के कसरी चाहिँ बच्चा बन्ने रहेछ, कसरी चाहिँ एउटा भ्रूण जन्मिने रहेछ, भ्रूण विकास हुने रहेछ र बच्चा बन्ने रहेछ, त्यसकै बारेमा हामी चर्चा गरिरहेछौँ। प्रजनन प्रणालीमा अब पुरुष र महिला दुईजना हामीलाई चाहिन्छ। प्रजनन प्रणालीमा पुरुष र महिला त्यो दुवैजना भयो भने, पुरुष र अथवा स्त्री, पुरुष अथवा स्त्री अथवा महिला हो, दुईजनाको सम्भोग हुनु पऱ्यो, जसलाई हामी सेक्स भनेर भन्छौँ अङ्ग्रेजीमा हो, त्यो सम्भोग गर्नु पऱ्यो। पुरुषमा भएको जुन शुक्रकीट छ, त्यति बेला सम्भोग हुँदाखेरि पुरुषमा भएको जुन शुक्रकीट छ, वीर्यमा भएको शुक्रकीट छ हो, त्यो शुक्रकीट चाहिँ स्त्रीको कहाँ पुग्छ, पाठेघरमा पुग्छ। र स्त्रीको पाठेघरमा के हुन्छ भन्दाखेरि, अण्डाशयबाट अण्ड तयार भएर पाठेघरतिर आइरहेको हुन्छ, जुन पाठेघरमा चाहिँ अण्ड आइपुग्छ, अण्डाशयबाट अण्ड निक्लेर आउँछ हो। अब यो जुन अण्ड छ, स्त्रीको अण्ड र पुरुषको जुन शुक्रकीट छ, त्यो दुईवटाको मिलन हुन्छ। कहाँनिर मिलन हुन्छ त्यो कुरा नै हामी बुझौँ। अण्डवाहिनी नलीमा तिनीहरूको मिलन हुँदाखेरि नै गर्भधारण हुन्छ, त्यहाँ चाहिँ अब बच्चा बन्ने कोस चाहिँ प्रक्रिया सुरु हुन्छ। पुरुषमा भएको शुक्रकीट छ र महिलामा अथवा स्त्रीमा भएको अण्डाशयबाट जुन अण्ड आउँछ हो, त्यो दुईवटाको मिलन कहाँ हुन्छ, अण्डवाहिनी नलीमा हुन्छ, त्यति बेला चाहिँ गर्भधारण हुन्छ। यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल, अब त्यसपछि यसरी सहवास अर्थात् सेक्स पछि बच्चा बन्ने प्रक्रिया सुरु हुन्छ। अब 9 महिनापछि चाहिँ त्यो बच्चा जन्मन्छ, कोही 9 महिनामा जन्मन्छ, कोही 7 महिनामा जन्मन्छ, कोही 8 महिनामा जन्मन्छ। यसरी एउटा निश्चित समयमा चाहिँ गर्भधारण भइसकेपछि त्यो बच्चा बाहिर आउँछ, जुन पाठेघरमा रहेको हुन्छ स्त्रीको, त्यो बाहिर आउँछ र त्यसलाई हामी बच्चा जन्मेको भनेर भन्छौँ, अर्थात् संसारमा पहिलोपटक आएको, पाइला टेकेको भनेर भन्छौँ है त। ल,
त्यति कुरा हामीले बुझ्नु पऱ्यो है त. एकदम सजिलो छ भाइ बहिनीहरू, किनभने हाम्रो दैनिक व्यवहारमै प्रयोग हुने कुराहरू हामी पढिरहेछौँ र एकदम सजिलो विषय छ र रमाइलो पनि विषय छ र हाम्रो दैनिक जीवनमा उपयोग हुने खालको विषय र हाम्रो शरीरमै भएको जुन प्रणाली छ त्यसकै बारेमा हामी चर्चा गरिरहेछौँ र यसलाई सजिलैसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ है त. ल अब यसरी अर्को कुरा के बुझ्नु पऱ्यो भने यसरी सन्तान उत्पादन कार्यमा भाग लिने अङ्गहरूको समूहलाई नै प्रजनन प्रणाली भनिन्छ. ल हेर्नुहोस् त कति सजिलो कुरा रहेछ जुन हामीले यहाँ चर्चा गऱ्यौँ. सन्तान उत्पादन कार्यमा भाग लिने जुन अङ्गहरू छ हो त्यसको समूहलाई नै हामीले प्रजनन प्रणाली भनेर भन्ने रहेछौँ. सन्तान उत्पादन कार्यमा भाग लिने अङ्गहरूको जुन समूह छ त्यसलाई के भन्ने रहेछौँ, प्रजनन प्रणाली भनेर भन्ने रहेछौँ. ल यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु पऱ्यो. प्रजनन प्रणाली भन्ने बित्तिकै सन्तान उत्पादन कार्यमा जुन भाग लिने अङ्गहरू छ हो त्यसको समूहलाई हामी प्रजनन प्रणाली भनेर भन्ने रहेछौँ. ल अब यो पुरुष र महिलामा छुट्टा छुट्टै हुन्छ त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ है. प्रजननका लागि स्त्री र पुरुषमा छुट्टा छुट्टै प्रजनन अङ्गहरू हुन्छन् हो तिनीहरूको हामी अब छुट्टा छुट्टै यही पाठमा अध्ययन गर्छौँ. ल अब सुरुमा पुरुषको प्रजनन प्रणालीका अङ्गहरूको बारेमा हामी चर्चा गर्छौँ, त्यसपछि पुरुषको सकेपछि महिलाको प्रजनन अङ्गहरूको बारेमा हामी छलफल गर्छौँ है त. ल सुरुमा हामी पुरुषको प्रजनन जुन अङ्गहरू छ प्रजनन प्रणालीमा भाग लिने अङ्गहरू छ हो त्यसको बारेमा चर्चा गर्छौँ. ल जसलाई हामी अङ्ग्रेजीमा अर्ग्यान्स अफ मेल रिप्रोडक्टिभ सिस्टम भनेर भन्छौँ. ल हेर्नुहोस् त कति सजिलो छ, एकदम सजिलो छ है यो पढ्ने कुरा. ल अब हेर्नुहोस् त अब पुरुष प्रजनन प्रणालीको अङ्गहरूमा के पर्छन् त त्यसकै बारेमा हामी चर्चा गरौँ. ल अब तपाईँहरूलाई यो गाह्रो लाग्न सक्छ तर यसको नाम याद भयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है. त्यसैले नाम चाहिँ तपाईँहरूले याद गर्नु होला, यसमा नाम चाहिँ मजाले याद गर्नुपर्ने हुन्छ. नाम याद हुने बित्तिकै तपाईँहरूलाई सजिलैसँग सबै कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँहरूले. ल अब यहाँ हेर्नुहोस् त यहाँ चित्र देखाइएको छ पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको. यहाँ चित्र देखाइएको छ पुरुष प्रजनन प्रणालीको अङ्गहरूको चित्र देखाइएको छ. ल त्यसकै बारेमा हामी यहाँ छलफल गर्छौँ है त. ल पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरू विशेष गरी अण्डकोष त्यसै गरी इपिडिडाइमिस, सुक र बाहिनी नली, वीर्य थैली, स्खलन नली र लिङ्ग हुन्. ल हेर्नुहोस् त हो अब जसको चर्चा हामी निम्नअनुसार गर्छौँ. ल हेर्नुहोस् त यहाँ धेरै नामहरू दिएको छ तपाईँहरूलाई, यहाँ धेरै नामहरू सम्झिन गाह्रो हुन्छ होला. अब तपाईँहरूलाई थाहा छँदैछ यदि पुरुष हुनुहुन्छ भने तपाईँहरूमा लिङ्ग देख्न सक्नुहुन्छ जसलाई हामी पेनिस भनेर भन्छौँ. अनि यहाँ दुईवटा अण्डाकारको जुन टेस्टिस हुन्छ त्यो कुरा पनि तपाईँहरूलाई थाहा छ है त. अण्डकोष जसलाई हामी अण्डकोष भनेर भन्छौँ, टेस्टिस भनेर भन्छौँ है त. अब त्यसपछि इपिडिडाइमिस हुन्छ. इपिडिडाइमिस हेर्नुहोस् त इपिडिडाइमिस यहाँनिर हुन्छ, यहाँ तपाईँले चित्रमा पनि देख्न सक्नुहुन्छ. ल इपिडिडाइमिस यहाँ देख्न सक्नुहुन्छ चित्रमा. त्यसै गरी अर्को के छ, शुक्रवाहिनी नली जसलाई हामी प्यास डिफरेन्स भनेर भन्छौँ है त. ल त्यसकै बारेमा हामी चर्चा गर्नेछौँ. शुक्रवाहिनी नलीलाई हामी प्यास डिफरेन्स भनेर भन्छौँ है त. ल अब अर्को छ वीर्य थैली. ल जहाँनिर चाहिँ वीर्य रहेको हुन्छ त्यसलाई हामी वीर्य थैली भनेर भन्छौँ है त. ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो. अब अर्को छ स्खलन नली. स्खलन हुने जुन वीर्य स्खलन हुने अथवा पिसाब बाहिर आउने नली त्यसलाई हामी स्खलन नली भनेर भन्छौँ. र अर्को छ लिङ्ग. ल यसरी चाहिँ यसकै बारेमा अब हामी विस्तृत रूपमा यसको छलफल गर्नेछौँ. के हो त यो र कसरी बनेको हुन्छ, के केले बनेको हुन्छ र यसको कार्य के हो त्यसकै बारेमा हामी यसमा छलफल गर्छौँ. ल हेर्नुहोस् त अब पहिलो छ अण्डकोष जसलाई हामी टेस्टेस भनेर भन्छौँ है त, अङ्ग्रेजीमा टेस्टेस भन्छौँ. ल अब यसकै बारेमा छलफल गरौँ. ल हेर्नुहोस् त टेस्टेस यहाँ चित्रमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले टेस्टेस. ल अब यसकै बारेमा बुझौँ. पुरुष प्रजनन प्रणालीको महत्त्वपूर्ण अङ्ग अण्डकोष हो. पुरुष प्रजनन प्रणालीको महत्त्वपूर्ण अङ्ग चाहिँ अण्डकोष हो, यो कुरा हामीले बुझ्नु पऱ्यो. यो लिङ्गभन्दा तल दुई तिग्राको बिचमा रहेको हुन्छ. ल हेर्नुहोस् त
ठ्याक्क यो जुन लिङ्ग देखाइएको छ हो यो लिङ्गभन्दा तल यदि तपाईँहरू पुरुष हुनुहुन्छ भने तपाईँहरूलाई त थाहा छँदैछ तपाईँहरूले त देख्नु नै भएको छ यदि महिलाहरूले पनि यसलाई देख्नु भएको छैन भने हामी यहाँ चित्रमा देख्न सक्छौँ भाइ बहिनीहरू ल हेर्नुहोस् त पुरुषको जुन लिङ्ग छ हो त्यो लिङ्गभन्दा तल चाहिँ यो अन्डकोषहरू रहेको हुन्छ ल बाहिरबाट छालाले ढाकेको दुईवटा अन्डहरू हुन्छन् ल हेर्नुहोस् त यहाँ यो बाहिरबाट एउटा छालाले ढाके हुन्छ जसलाई हामी स्क्रुटम भनेर भन्छौँ स्क्रुटमले चाहिँ यो जुन दुईवटा अन्डहरू छ त्यसलाई ढाकेको हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त अब हेर्नुहोस् त यिनीहरू छालाका थैली अर्थात् जसलाई हामी स्क्रुटम भन्छौँ हो त्योभित्र सुरक्षित साथ रहेको हुन्छ ल यो कुरा हामीले बुझिसक्यौँ अब अन्डकोषहरू अन्डा आकारका हुन्छन् ल किन अन्डकोष भनेको रहेछ भन्दाखेरि अन्डा आकारको जुन हामीले अन्डा देख्छौँ नि तपाईँहरूलाई याद नै छ अन्डा कस्तो हुन्छ गोलो खालको अलिकति माथि चुच्चो परेको जस्तो हो त्यस्तो खालको अन्डाको जस्तो आकार भएको हुनाले यसलाई अन्डकोष भनिएको है त ल अन्डकोषको जुन अब हामी यहाँ चर्चा गरिरहेछौँ हो त्यो चाहिँ पुरुषको प्रजनन ग्रन्थी हो ल हेर्नुहोस् त अन्डकोष के रहेछ पुरुषको प्रजनन ग्रन्थी हो पुरुषमा हुने जुन प्रजनन ग्रन्थी छ त्यो चाहिँ अन्डकोष रहेछ ल अब यसको तौल कति हुन्छ त यो अन्डकोषको तौल कति हुन्छ भन्दाखेरि 15-25 ग्राम जति हुन्छ ल हेर्नुहोस् त 15-25 ग्रामको चाहिँ यो अन्डकोष हुने रहेछ ल यही कुराहरू तपाईँले बुझ्नु पऱ्यो है त यही कुराहरू सम्झिनु पऱ्यो एकदम सजिलो छ केही गाह्रो छैन ल अब हेर्नुहोस् यहाँनिर अन्डकोषभित्र के हुन्छ अब त्यही कुराहरूलाई हामी यहाँ अझ विस्तृत रूपमा बुझ्दैछौँ एकदम सजिलो तरिकाले बुझ्दैछौँ ल एकदम सजिलो छ केही गाह्रो छैन ल हेर्नुहोस् त एकदम सजिलो छ केही गाह्रो छैन र यसलाई नातिकन धैर्यपूर्वक तपाईँहरूले हेरेर पढ्नु होला है बुझ्नु होला ल प्रत्येक अन्डकोषभित्र 200-300 ससाना खण्डहरू हुन्छन् जसलाई हामी टेस्टिकुलर लोब्युल्स भनेर भन्छौँ ल हेर्नुहोस् त प्रत्येक अन्डकोषभित्र जुन अन्डा आकारको अन्डकोष हुन्छ हाम्रो यस्तो हो यस्तो अन्डकोषभित्र के हुने रहेछ भन्दा 200-300 चाहिँ साना साना खण्डहरू हुने रहेछ ससाना खण्डहरू हुने रहेछ जसलाई हामी टेस्टिकुलर ल्युबुल भनेर भन्छौँ है त ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो र अर्को कुरा यसमा सम्झिनु पर्ने कुरा भनेको प्रत्येक खण्डमा जुन खण्डहरूको हामीले चर्चा गऱ्यौँ 200-300 साना खण्ड हुन्छन् हो त्यो प्रत्येक खण्डमा 3-4 मसिना घुम्रिएका सेमिनिफेरस ट्युबुल्स हुन्छन् ल हेर्नुहोस् त प्रत्येक खण्डमा जुन हामीले खण्ड 200-300 खण्डहरू हुन्छ भनेर व्याख्या गऱ्यौँ अन्डकोषभित्र हो त्यो खण्डभित्र पनि 3-4 मसिना घुम्रिएका नलीहरू हुन्छन् जसलाई ट्युबुल्स भनेर भन्छौँ त्यसको नाम सेमिनिफेरस ट्युबुल हो त्यो सेमिनिफेरस ट्युबुलहरू हुन्छन् है त त्यो कुराहरू हामीले बुझ्नु पऱ्यो हो अब यिनै नलीहरूमा इपिडिडाइमिस जोडिएको हुन्छ ल यही सेमिनिफेरस ट्युबुलमा चाहिँ के जोडिने रहेछ इपिडिडाइमिस जोडिएको हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब अर्को कुरा यसमा बुझ्नुपर्ने कुरा भनेको सेमिनिफेरस ट्युबुल्सका कोषहरूले शुक्रकीटको उत्पादन गर्छ ल हेर्नुहोस् त शुक्रकीट हामीले यहाँ अन्डकोष पुरुषको प्रजनन ग्रन्थी हो किन भनेको रहेछ भन्दाखेरि यसमा जुन पुरुष प्रजनन ग्रन्थी हो त्यसमा पनि सबैभन्दा मुख्य भनेको महत्त्वपूर्ण भनेको शुक्रकीट हो त्यही शुक्रकीटले नै महिलाहरूको जुन अन्डाशयबाट अन्डा निक्लिन्छ हो त्योसँग भेटेर त्योसँग संसर्प भएर बच्चा बनाउने काम गर्छ त्यसैले चाहिँ अन्डकोषलाई पुरुष प्रजनन ग्रन्थी पनि हामीले भनेका रहेछौँ र जुन सेमिफेरस ट्युबुल हुन्छ हो त्यसकै कोषले चाहिँ के गर्ने रहेछ शुक्रकीटको उत्पादन गर्ने रहेछ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है ल अब अर्को यसको के कार्य छ यसको के काम छ भने यिनीहरूले टेस्टोस्टेरोन हर्मोन पनि उत्पादन गर्छ ल हेर्नु त यही सेमिनिफेरस ट्युबुलका जुन कोषहरू छ अथवा अन्डकोषभित्र चाहिँ के हुने रहेछ टेस्टोस्टेरोन हर्मोन पनि उत्पादन हुने रहेछ ल अब हेर्नुहोस् त टेस्टोस्टेरोन हर्मोनको के काम हुन्छ भन्दाखेरि यसमा यसले पुरुषमा पुरुषत्वको विकास गर्छ पुरुषत्वको भनेको जस्तै कि
अब पुरुषमा हुनुपर्ने गुण जस्तै कि हुन्छ भन्दा किशोरावस्थामा प्रवेश गर्ने बित्तिकै पुरुषहरूमा दारी जुङ्गा पलाउने, काखीहरूमा भुत्ला पलाउने, योनाङ्गहरूमा भुत्ला पलाउने, त्यसै गरी पाखुराहरू कसिने, छाती चौडा हुने, त्यसै गरी बोली धोत्रो हुने, यस्ता खालका जुन गुणहरू देखिन्छ हो त्यसलाई हामी पुरुषत्व भनेर भन्छौँ है त। ल, त्यही पुरुषत्वको विकास गर्न चाहिँ यो टेस्टोस्टेरोन हर्मोनले एकदमै ठुलो सहयोग गर्दछ। त्यति कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, अर्को कुरा के भन्दाखेरि हामीले यसमा के बुझ्नु पऱ्यो भने अण्डकोषले मुख्यतः दुईवटा काम गर्छ, ती हुन् ल हेर्नुहोस् त, अण्डकोषले गर्ने दुईवटा काम के रहेछ त्यसलाई बुझ्नु है। पहिलो काम यसले के गर्ने रहेछ, शुक्रकीट उत्पादन गर्ने। दोस्रो काम यसले के गर्ने, टेस्टोस्टेरोन पुरुष यौन हर्मोन उत्पादन गर्ने। ल हेर्नुहोस् त, एउटा शुक्रकीट उत्पादन गर्ने, शुक्रकीट उत्पादन गर्ने, अर्को के गर्ने रहेछ, टेस्टोस्टेरोन जुन हर्मोन हुन्छ त्यो उत्पादन गर्ने। ल, त्यति कुरा चाहिँ यो अण्डकोषले गर्ने रहेछ। ल, यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। अब यो पछि भाइ बहिनीहरू हेर्नुहोस् त, यहीँ चित्रमा पनि देखाएको छ, अण्डकोषको यहाँ चित्र देखाइएको छ। ल हेर्नुहोस् त, कस्तो खालको हुने रहेछ। ल हेर्नुहोस्, यो अण्डकोषको यस्तो खालको चित्र हुन्छ। ल, जुन टेस्टिस भनेको जुन अण्ड आकारको हेर्नुहोस् त, यो हाम्रो अण्डा भयो। अब यहाँ हेर्नुहोस्, यसलाई बाहिर यो छालाले घेरेको हुन्छ, यो छालालाई हामी स्क्रुटम भनेर भन्छौँ। ल, अब यही जुन अण्डकोष छ, अण्डहरू छ, यहाँ चाहिँ के जोडिएको हुन्छ, एपिडिडेमिस जोडिएको हुन्छ। ल, यो कुरा हामीले बुझिसक्यौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यही कुरा नै हामीले यहाँ व्याख्या गरेको। अब हामी यही एपिडिडेमिसको बारेमा चर्चा गरौँ। ल, यहाँ जुन हामीले चर्चा गरेको छौँ एपिडिडेमिस, ल यसकै बारेमा अध्ययन गरौँ है त। एपिडिडेमिस, ल के हो त एपिडिडेमिस, यसले के काम गर्छ, त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, एपिडिडेमिस अण्डकोषको ठिक माथिपट्टि रहेको हुन्छ। ल हेर्नुहोस् त, एपिडिडेमिस चाहिँ हाम्रो जुन अण्डकोष छ, यहाँ देख्नुभएको छ चित्रमा, त्योभन्दा ठ्याक्कै माथिपट्टि यहाँ रहेको हुन्छ। ल, यसलाई हामी एपिडिडेमिस भनेर भन्छौँ है त। यो असङ्ख्य सेमिनिफेरस नलीद्वारा अण्डकोषसँग जोडिन्छ। ल हेर्नुहोस् त, यो असङ्ख्य सेमिनिफेरस जुन ट्युब्युल भन्यौँ हामीले होइन, नली भन्यौँ हो, त्योद्वारा अण्डकोषसँग जोडिएको हुन्छ। जुन अण्डकोष यहाँ हामीले देखिरहेछौँ हेर्नुहोस् त हो, यो अण्डकोषसँग जोडिनलाई यसले के गर्ने रहेछ भन्दाखेरि, यो अण्डकोषसँग जोडिनको लागि असङ्ख्य चाहिँ सेमिनिफेरस नलीद्वारा यो अण्डकोषमा जोडिने रहेछ। जुन एपिडिडेमिस यहाँ जोडिएको छ त्यसमा चाहिँ असङ्ख्य सेमिनिफेरस नलीहरू हुने रहेछ, त्योद्वारा नै यो अण्डकोषसँग जोडिन्छ। ल, त्यस्तै अर्को यसमा बुझ्नुपर्ने कुरा भनेको माथिपट्टि शुक्रवाहिनी नलीसँग जोडिएको हुन्छ। ल, तल्लोपट्टि के हुने रहेछ, असङ्ख्य सेमिनिफेरस नलीद्वारा जोडिने रहेछ भने माथिपट्टि शुक्रवाहिनी नली, जसलाई हामी भ्यास डिफरेन्स भन्छौँ हो, त्योसँग जोडिएको हुन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। ल, त्यस्तै गरी अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने अण्डकोषमा उत्पादन भएका शुक्रकीटहरूले एपिडिडेमिसमा आएर आफ्नो गतिको विकास गर्छन्। ल हेर्नुहोस् त, अण्डकोषमा जुन शुक्रकीटहरू उत्पादन हुन्छन् त्यो चाहिँ एपिडिडेमिसमा आइपुगेर चाहिँ त्यसले के गर्ने रहेछ, आफ्नो गतिको विकास गर्ने रहेछ। र तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, जुन चाहिँ शुक्रकीटहरू सबैभन्दा एकदम एक्टिभ छन्, जुन चाहिँ एकदम चलायमान छन् हो, त्यसले नै महिलाहरूबाट आउने जुन अण्डा छ त्योसँग संसर्प गर्छ, निषेचन गरेर तब मात्र बच्चा जन्मिन्छ। सहवास गर्दैमा बच्चा जन्मिँदैन। यदि शुक्रकीटहरू चाहिँ एकदम तगडा अर्थात् एकदम छिटो गतिमा बग्ने अर्थात् एकदम बलियो खालको भयो भने मात्रै त्यसले अण्डालाई लिन्छ र त्यसले बच्चा जन्माउने कार्य गर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, यति कुरा हामीले यसमा बुझ्नुपर्छ। त्यसैले शुक्रकीटहरूले एपिडिडेमिसमा आएर आफ्नो गतिको विकास गर्छ भन्न खोजेको चाहिँ त्यही कुरा हो। ल, अब यहाँ भएका कोषहरूले वीर्य उत्पादन गर्छन्। ल, यहाँ भएको कोषहरूले वीर्य उत्पादन गर्छन् र त्यसमा शुक्रकीट तैरिन्छ। ल हेर्नुहोस् त, वीर्यभित्र नै शुक्रकीट हुन् त्यहाँ रहन्छ, त्यो तैरिन्छ, तैरिएर रहन्छ। जुन शुक्रकीट निक्लिन्छ हो त्यसमै चाहिँ जुन वीर्य उत्पादन हुन्छ त्यहाँ चाहिँ शुक्रकीट तैरिएर बस्छ। अब यहाँ जुन कोषहरूको हामीले कुरा गऱ्यौँ त्यही कोषहरूले वीर्य उत्पादन गर्छ र त्यहाँ नै शुक्रकीट तैरिएर बस्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त।
अर्को कुरा यसमा यसको मुख्य काम के हो भन्दाखेरि यसको मुख्य काम भनेको शुक्रकीटलाई विकसित हुने वातावरण प्रदान गर्नु शुक्रकीट विकास हुने वातावरण बनाइदिने त्यसै गरी शुक्रकीटको गतिशीलतालाई बढाउने गतिशीलता प्रदान गर्ने र शुक्रकीटलाई शुक्रवाहिनी नलीसम्म पुर्याउने के गर्नु पर्यो शुक्रकीटलाई विकसित हुने वातावरण बनाउने त्यसै गरी गतिशीलता प्रदान गर्ने शुक्रकीटलाई गतिशीलता प्रदान गर्ने त्यसको साथै शुक्रकीटलाई के गर्ने रहेछ यसले शुक्रवाहिनी नलीसम्म पुर्याउने गर्ने रहेछ शुक्रकीटलाई शुक्रवाहिनी नली जसलाई हामी भ्यास डिफरेन्स भन्छौँ हो त्योसम्म पुर्याउने काम गर्ने रहेछ ल चित्रमा पनि देख्न सक्नुहुन्छ ल शुक्रवाहिनी नली यहाँनिर छ जुन इपिडिडाइमिस यहाँनिर छ हो यसले चाहिँ कहाँ पुर्याउने रहेछ भन्दा यहाँ भ्यास डिफरेन्ससँगसम्म पुर्याउने रहेछ ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब यो पछि हेर्नुहोस् त शुक्रवाहिनी नलीको बारेमा हामी चर्चा गरौँ शुक्रवाहिनी नली ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन शुक्रवाहिनी नली जसलाई हामी भ्यास डिफरेन्स भनेर भन्छौँ ल अब के हो त यो यसकै बारेमा चर्चा गरौँ यो नली इपिडिडाइमिसबाट सुरु भएर वीर्यथैलीसम्म पुग्छ ल हेर्नुहोस् त शुक्रवाहिनी नली कहाँबाट सुरु हुने रहेछ इपिडिडाइमिस भर्खरै हामीले चर्चा गऱ्यौँ हो त्योबाट सुरु भएर कहाँसम्म पुग्ने रहेछ वीर्य थैलीसम्म पुग्ने रहेछ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त त्यस्तै अब यसको लम्बाइ करिब 45 सेन्टिमिटरको हुन्छ जुन शुक्रवाहिनी नली छ नली भन्ने बित्तिकै अब तपाईँहरूले बुझिसक्नुभयो हो त्यसको लम्बाइ करिब 45 सेन्टिमिटर जति हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो यही नली भएर शुक्रकीट अन्डकोषबाट वीर्य थैलीसम्म पुग्छ ल हेर्नुहोस् त यही नली भएर जुन शुक्रकीट उत्पादन भएको छ अन्डकोषमा त्यो चाहिँ कहाँ पुग्छ वीर्य थैलीसम्म पुग्छ किनभने वीर्यमा नै शुक्रकीट तैरिएर बस्ने हो त्यसैले यही नली यही शुक्रवाहिनी नलीको सहायताबाट शुक्रकीट जुन उत्पादन भएको छ अन्डकोषमा त्यो चाहिँ वीर्य थैलीसम्म पुग्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब अर्को कुरा यसमा हामीले के बुझ्नु पऱ्यो भने पुरुषमा स्थायी परिवार नियोजन गर्दा यसलाई काटेर दुवै छेउलाई बाँधिन्छ जसको कारण शुक्रकीट वीर्य थैलीसम्म आउन पाउँदैन ल हेर्नुहोस् त पुरुषमा जुन स्थायी परिवार नियोजन गर्छौँ परिवार नियोजन भनेको अब मलाई मैले दुईवटा बच्चा जन्माइसकेँ अब मलाई अरू बच्चा चाहिँदैन त्यति बेला चाहिँ हामीले परिवार नियोजन गर्छौँ अर्थात् अब धेरै बच्चा नजन्मियोस् अब दुईवटा बच्चा मैले जन्माइसकेँ अब मलाई बच्चा चाहिएन अब बच्चा नजन्मियोस् भन्नको लागि चाहिँ पुरुषमा गरिने एउटा स्थायी परिवार नियोजनको बेलामा चाहिँ के गरिन्छ भन्दाखेरि अब यो जुन शुक्रवाहिनी नली छ त्यसलाई काटेर दुवै छेउमा त्यसलाई बाँधिन्छ जसको कारण जुन अन्डकोषमा उत्पन्न भएको शुक्रकीट छ त्यो चाहिँ वीर्य थैलीसम्म आउन पाउँदैन त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल एकदम सजिलो छ रमाइलो खालको कुरा छ र एकदम बुझ्ने खालकै कुराहरू छ तपाईँहरूले सजिलै यसलाई बुझ्न सक्नुहुन्छ ल यसरी शुक्रवाहिनी नलीलाई काटेर बाँध्ने भएको हुनाले यसलाई पुरुष वन्याकरण अर्थात् भ्यासेक्टोमी पनि भनिन्छ यसरी शुक्रवाहिनी नलीलाई काटेर बाँध्ने भएको हुनाले यसलाई पुरुष वन्याकरण भनिन्छ नेपालीमा र अङ्ग्रेजीमा यसलाई भ्यासेक्टोमी भनेर पनि भनिन्छ भ्यासेक्टोमी किनभने यहाँ दुईवटा चिजहरू जोडिएको छ यसमा एक्टोमी भनेको काटेर बाँध्ने कुरा हो र भ्यासेक भनेको जुन भ्यास डिफरेन्स छ शुक्रवाहिनी नलीलाई भ्यास डिफरेन्स भन्छौँ हो त्यो नलीलाई काटेर बाँध्ने भएको हुनाले त्यसलाई हामी भ्यासेक्टोमी भनेर भन्छौँ है त ल यति कुरा चाहिँ हामीले यसमा सम्झाउनु पऱ्यो बुझ्नु पऱ्यो है त ल भाइ बहिनीहरू अब यसपछि पुरुष प्रजनन अङ्गहरूको बारेमा हामी चर्चा गरिरहेका छौँ अब अर्को छ वीर्य थैली ल वीर्य थैली जसलाई हामी सेमिनल भेसिकल भनेर भन्छौँ सेमिनल भेसिकल ल अब सेमिनल भेसिकल हामी चित्रमा देख्न सक्छौँ कहाँनिर छ त ल यही चित्रमा हेरौँ एकदम सजिलो छ केही गाह्रो छैन हेर्नुहोस् त यहाँनिर हामीले सेमिनल भेसाइकललाई देख्न सक्छौँ ल यहाँनिर चाहिँ सेमिनल भेसाइकल रहेको छ ल सेमिनल भेसाइकल रहेको छ यो कुरा हामीले देख्न सक्छौँ चित्रमा
एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यसकै बारेमा चर्चा गरौँ, वीर्य थैलीको बारेमा। ल अब थैली भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो, मूत्र थैली भनेर मूत्र प्रणालीमा पनि हामीले पढ्यौँ, जसले चाहिँ मूत्रलाई भण्डारण गर्छ। मासु आकारको जुन थैली छ त्यसले मूत्रलाई भण्डारण गर्यो भने त्यसलाई मूत्र थैली भन्छौँ। अब वीर्यलाई भण्डारण गर्ने जुन मासु आकारको थैली छ त्यसलाई हामी वीर्य थैली भन्छौँ। त्यो कुरा एकदम सहज छ, केही गाह्रो छैन। ल अब हेर्नुहोस् त, मूत्र थैलीको तलपट्टि दायाँ र बायाँ दुईवटा वीर्य थैली रहेको हुन्छ। जुन मूत्र थैली हुन्छ हाम्रो, मूत्र थैलीको ठ्याक्कै तल्लोपट्टि दायाँ र बायाँ गरी हामीसँग दुईवटा वीर्य थैली रहेको हुन्छ। शुक्रवाहिनी नलीबाट जुन आएको शुक्रकीट छ यहाँ आएर भण्डारण हुन्छ। हेर्नुहोस् त, अण्डकोषबाट जुन हाम्रो यो अण्डकोष छ त्यहाँबाट के हुन्छ, शुक्रकीट उत्पादन हुन्छ। ल शुक्रकीटमा के जोडिएको हुन्छ, इपिडिडामिस जोडिएको हुन्छ, भ्यास डिफरेन्स जोडिएको हुन्छ। हो त्यो भ्यास डिफरेन्स हुँदै आउने जुन अर्थात् शुक्रवाहिनी नली हुँदै आउने जुन शुक्रकीट छ त्यो चाहिँ कहाँ गएर भण्डारण हुने रहेछ भन्दाखेरि, कहाँ गएर भण्डारण हुने रहेछ भन्दाखेरि वीर्य थैलीमा गएर भण्डारण हुने रहेछ। वीर्य थैलीमा गएर भण्डारण हुने रहेछ। ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त। ल अब यसमा एक किसिमको बाक्लो चिप्लो रस उत्पादन हुन्छ जसलाई हामी वीर्य भनेर भन्छौँ। ल हेर्नुहोस् त, यो जुन वीर्य थैली छ त्यसमा एउटा बाक्लो चिप्लो रस उत्पादन हुन्छ जसलाई हामी के भन्छौँ, वीर्य भन्छौँ है त। अब यही वीर्यमा नै शुक्रकीट आएर बस्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल अब यसले शुक्रकीटलाई पोषण दिन्छ र रक्षा गर्छ। यही जुन वीर्य छ चिप्लो रस, बाक्लो चिप्लो खालको रस हो, त्यसले नै शुक्रकीटहरूलाई पोषण दिन्छ र रक्षा गर्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अर्को यसमा के हुन्छ भने यसको मुनतिर एउटा सानो नली शुक्रवाहिनी नलीसँग जोडिएर रहेको हुन्छ जसलाई हामी स्खलन नली भनेर भन्छौँ। जुन वीर्य रहेको हुन्छ वीर्य थैलीमा हो, त्यो वीर्य चाहिँ यौन सम्पर्कको बेलामा बाहिर आउँछ, शुक्रकीटलाई बोकेर बाहिर आउँछ लिङ्गबाट बाहिर र महिलाको योनिमा त्यो प्रवेश गर्छ, अनि मात्र बच्चा बन्ने काम सुरु हुन्छ है त। त्यसैले जुन यो वीर्य थैलीमा बनेको वीर्य छ त्यो चाहिँ एउटा सानो नली शुक्रवाहिनी नलीसँगै आएर जोडिएको हुन्छ जसलाई हामी स्खलन नली भनेर भन्छौँ। हो त्यो वीर्य जुन बनेको हुन्छ त्यो चाहिँ एउटा नलीमा आएर जोडिएको हुन्छ, त्यो नलीलाई हामी के भन्छौँ, स्खलन नली भनेर भन्छौँ। ल अब त्यसकै बारेमा हामी थप चर्चा गरौँ है त, स्खलन नली। ल जसलाई हामी अङ्ग्रेजीमा इजाकुलेटरी डक्ट भनेर भन्छौँ, स्खलन नली जसलाई हामी इजाकुलेटरी डक्ट भनेर भन्छौँ। ल अब यसकै बारेमा हामी बुझौँ है त, के हो त यो भनेर। वीर्य थैलीबाट सानो नली निस्की शुक्रवाहिनी नलीसँग जोडिएको भागलाई स्खलन नली भनिन्छ। ल हेर्नुहोस् त, वीर्य थैलीबाट सानो नली निस्किएर शुक्रवाहिनी नलीसँग जोडिएको भागलाई हामी के भन्छौँ, स्खलन नली भन्छौँ। यो नली करिब 2.5 सेन्टिमिटर लामो हुन्छ। ल हेर्नुहोस् त, कति मिटर लामो रहेछ यो नली, स्खलन नली 2.5 सेन्टिमिटर लामो हुने रहेछ। यौन सम्पर्कको बेला र स्वप्नदोष हुँदा स्खलन नलीमा भएको वीर्य र शुक्रकीट मूत्र नली भएर लिङ्गबाट बाहिर आउँछ। ल हेर्नुहोस् त, जुन बेला यौन सम्पर्क गरिरहेको हुन्छौँ हामीले महिलाहरूसँग हो, त्यो बेलामा अथवा हस्तमैथुन गर्दा अथवा स्वप्नदोष हुँदा हो, त्यो अवस्थामा चाहिँ त्यो स्खलन नलीमा भएको वीर्य चाहिँ हाम्रो मूत्र नली भएर लिङ्गबाट बाहिर आउँछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। वीर्य र शुक्रकीट सँगै हुन्छन् हो, त्यो दुवै चिज चाहिँ लिङ्गबाट बाहिर आउँछ स्वप्नदोष हुँदा र यौन सम्पर्कको बेला अथवा हस्तमैथुन गर्दाखेरि। ल अब स्वप्नदोष भनेको तपाईँहरूलाई थाहा नै छ, निन्द्राको अवस्थामा सुतिरहेको अवस्थामा निधाएको अवस्थामा कुनै यौनजन्य क्रियाकलापहरू देख्दा वा त्यो महसुस गरिरहँदाखेरि चाहिँ हाम्रो लिङ्गबाट वीर्य बाहिर निक्लिने प्रक्रियालाई नै हामी स्वप्नदोष भनेर भन्छौँ। त्यो अवस्थालाई, त्यस्तो खालको अवस्थालाई नै हामी स्वप्नदोष भनेर भन्न सक्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू यसलाई बुझ्न, केही गाह्रो छैन। ल अब अर्को छ प्रोस्टेट ग्रन्थी। ल हेर्नुहोस् त, अब अर्को अङ्ग छ प्रोस्टेट ग्रन्थी।
ल अब यसको बारेमा बुझौँ के हो त प्रोस्टेट ग्रन्थि त्यसकै बारेमा बुझौँ यो ग्रन्थि पुरुषमा मात्र पाइने भएकालाई यसलाई पुरुष ग्रन्थि पनि भनिन्छ ल हेर्नुहोस् त जुन प्रोस्टेट ग्रन्थि छ हो त्यो चाहिँ पुरुषहरूमा मात्र पाइने भएकोले यसलाई पुरुष ग्रन्थि पनि भनिन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त यो पुरुषमा मात्र पाइने भएकाले यसलाई पुरुष ग्रन्थि पनि भनिन्छ ल यो कुरा हामीले बुझ्नु पऱ्यो यो ग्रन्थि मूत्र थैलीको तलपट्टि पानको पात जस्तो आकृतिमा रहेको हुन्छ ल हेर्नुहोस् त हाम्रो जुन मूत्र थैली छ त्योभन्दा तल्लोपट्टि पानको पात जस्तो जुन आकार छ तपाईँहरूले त पानको पात त देखिहाल्नु भएको होला हो त्यस्तै खालको आकारको हुन्छ यदि पान कसैले खाएको देख्नुभएको छ भने पान पसलबाटै नजिकबाट हिँड्नुभएको छ भने पानको पात त देख्नुभएको होला हो त्यस्तै आकृतिमा चाहिँ यो देखा पर्छ ल यस ग्रन्थिले मूत्र नलीको पहिलो भाग र स्खलन नलीको अन्तिम भागलाई घेरेको हुन्छ ल अन्त यहाँनिर बुझ्नै पर्ने सम्झिनै पर्ने कुरा भनेको जुन यो प्रोस्टेट ग्रन्थि छ यसले चाहिँ मूत्र नली जुन मूत्र नली छ पिसाब आउने नली हो त्यसको पहिलो भाग र अर्को स्खलन नलीको अन्तिम भागलाई घेरेको हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब यसै कारण यदि ग्रन्थि बढेमा अथवा ग्रन्थि बढेको बेलामा मूत्र नली थिचिने हुनाले पिसाब फेर्न गाह्रो हुन्छ ल अब प्रोस्टेट ग्रन्थि बढ्यो भने यदि प्रोस्टेट ग्रन्थि बढ्यो भने के हुने रहेछ त्यसले चाहिँ मूत्र नली जुन छ त्यसलाई थिच्ने रहेछ त्यो थिच्दाखेरि चाहिँ पिसाब फेर्न गाह्रो पर्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त्यो कुरा हामीले सम्झिनु पऱ्यो यो ग्रन्थि बढेको बेलामा मूत्र नली थिचिने हुनाले पिसाब फेर्न एकदमै गाह्रो हुन्छ ल यस ग्रन्थिले एक किसिमको पातलो छ्यारिए पदार्थ पैदा गर्छ ल हेर्नुहोस् त यसले के गर्छ यो ग्रन्थिले एक किसिमको पातलो छ्यारिए पदार्थ पैदा गर्छ जसले शुक्रकीटलाई र शुक्रकीटलाई योनि र लिङ्गमा हुने अम्लबाट बचाउँछ ल हेर्नुहोस् त जुन प्रोस्टेट ग्रन्थिले के गर्ने रहेछ एक किसिमको छ्यारिए पदार्थ पैदा गर्छ त्यो छ्यारिए पदार्थले चाहिँ के गर्छ भन्दाखेरि शुक्रकीटलाई योनि र लिङ्गमा हुने जुन अम्ल छ हो त्योबाट बचाउँछ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो अब यसले मूत्रद्वार नलीलाई सफा गर्नुका साथै शुक्रकीटको जुन छ हाम्रो अण्डकोषमा उत्पादन हुने त्यसलाई गति पनि प्रदान गर्छ यसले मूत्रद्वारलाई अथवा मूत्रद्वारको जुन नली छ त्यसलाई सफा गर्नुका साथै शुक्रकीटलाई पनि गति प्रदान गर्दछ ल यति कुरा चाहिँ हामीले प्रोस्टेट ग्रन्थिमा बुझ्नुपर्छ है त ल अब यो पछि हामीले मूत्र नलीको बारेमा चर्चा गर्छौँ मूत्र नली ल पुरुष प्रजननको अर्को अङ्ग छ मूत्र नली ल यसकै बारेमा हामी छलफल गर्छौँ है त ल अब हेर्नुहोस् त त्यहाँनिर अब मूत्र नलीको बारेमा बुझौँ है ल मूत्र नलीको बारेमा हामीले मूत्र प्रणालीमा पनि चर्चा गरिसकेका छौँ त्यसमा पनि तपाईँहरूले जानिसक्नु भएको छ र यसमा पनि हामीले मूत्र नलीको बारेमा जान्छौँ है त ल मूत्र थैलीबाट सुरु भएर लिङ्गको टुप्पोसम्म करिब 19-20 सेन्टिमिटर लामो जुन नली छ त्यसलाई हामी मूत्र नली भनेर भन्छौँ मूत्र थैलीबाट सुरु भएर चाहिँ त्यो पिसाब हाम्रो जुन छ त्यो पिसाब आउने जुन नली छ अर्थात् वीर्य अथवा पिसाब आउने जुन नली छ त्यो चाहिँ मूत्र नलीको रूपमा हामी त्यसलाई लिन्छौँ है त ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो र यसको लम्बाइ करिब 19-20 सेन्टिमिटर लामो हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो 19-20 सेन्टिमिटर लामो चाहिँ मूत्र नली हुन्छ यो कुरा हामीले बुझ्नु पऱ्यो ल अर्को कुरा के बुझौँ भने मूत्र नली मूत्र र वीर्य बाहिर निष्कासन गर्ने एउटा साझा मार्ग हो ल मूत्र नली चाहिँ मूत्र पिसाब र वीर्य बाहिर निष्कासन गर्ने एउटा साझा मार्ग हो सम्भोगको बेलामा वीर्यलाई योनिभित्र पुर्याउन यसले मद्दत गर्छ सम्भोगको बेलामा वीर्यलाई योनिभित्र पुर्याउन चाहिँ यसले मद्दत गर्दछ यो कुरा हामीले बुझ्नु पऱ्यो ल हेर्नुहोस् त अब यति कुरा हामीले मूत्र नलीमा बुझ्नु पऱ्यो अब हेर्नुहोस् त यो पछि लिङ्ग ल अब लिङ्गको बारेमा हामी चर्चा गरौँ ल ल लिङ्ग विभिन्न तन्किने तन्तुहरू र नरम मांसपेसीले बनेको हुन्छ ल हेर्नुहोस् त हाम्रो जुन लिङ्ग छ पुरुषहरूमा हुने लिङ्ग त्यो चाहिँ तन्किने तन्तुहरू र नरम मांसपेसीले बनेको हुन्छ तन्किने तन्तुहरू र नरम मांसपेसीले बनेको हुन्छ यसलाई पातलो छालाले बाहिरपट्टिबाट ढाकेको हुन्छ
त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल अब पुरुषहरूमा त तपाईँहरूले आफ्नो लिङ्ग देखिसक्नु भएकै छ किनभने त्यो लिङ्ग तन्किने खालको तन्तु र नरम मांसपेसीले बनेको हुन्छ त्यो कुरा तपाईँहरूलाई थाहा छ र त्यसै गरी पातलो छालले यसलाई बाहिरबाट ढाकेको हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ यसको टुप्पोको सुपारीको आकारको जुन भाग छ त्यसलाई हामी लिङ्ग मुण्ड भनेर भन्छौँ है त लिङ्ग मुण्ड भन्छौँ जसलाई हामी ग्ल्यान्ड पेनिस भनेर भन्छौँ ग्ल्यान्ड पेनिस ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त जुन लिङ्गको टुप्पो छ हो त्यो चाहिँ कस्तो हुन्छ भन्दा सुपारी आकारको तपाईँहरूले सुपारी त देख्नु भएको छ होला सिङ्गो सुपारी सानो खालको सिङ्गो सुपारीको जुन आकार हुन्छ हो त्यस्तो आकारको भागलाई हामी के भन्छौँ लिङ्ग मुण्ड भनेर भन्छौँ ग्ल्यान्ड्स पेनिस भनेर भन्छौँ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है लिङ्ग मुण्डमाथिको छालालाई प्रियुस भनेर भन्छौँ प्रियुस भनेर भन्छौँ है त ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो लिङ्ग मुण्डमाथिको जुन छाला छ हो त्यो छालालाई हामीले के भन्ने रहेछौँ प्रियुस भनेर भन्ने रहेछौँ ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो अब यसको टुप्पोमा मूत्र नली खुलेको हुन्छ जुन लिङ्गको जुन लिङ्ग मुण्डो छ त्यसको टुप्पोमा चाहिँ के हुन्छ मूत्र नली आएर खुलेको हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब लिङ्ग हेर्नुहोस् त सामान्य अवस्थामा 8-9 सेन्टिमिटर लामो हुन्छ भने यो उत्तेजित हुँदाखेरि 16-19 सेन्टिमिटर लामो हुन्छ ल हेर्नुहोस् त लिङ्ग सामान्य अवस्थामा 8-9 सेन्टिमिटर लामो हुन्छ भने जब त्यो उत्तेजित हुन्छ जब सेक्स गर्दाखेरि अथवा सम्भोग गर्दाखेरि त्यो उत्तेजित हुँदा यसको लम्बाइ चाहिँ 16-19 सेन्टिमिटरको हुन्छ ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त ल अब यो पछि हेर्नुहोस् त यसमा अर्को हामीले बुझ्नुपर्ने कुरा भनेको अब यही लिङ्गबाट नै पिसाब र वीर्य बाहिर निस्कन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो र अर्को कुरा सम्भोगको समयमा लिङ्ग उत्तेजित हुने बेलामा रक्तनलीबाट बढी रगत प्रवाह हुने र लिङ्गको स्पन्डो तन्तुमा जम्मा भई लिङ्ग उत्तेजित हुन्छ ल हेर्नुहोस् त कसरी चाहिँ उत्तेजित हुने रहेछ लिङ्ग भन्दाखेरि जब सम्भोगको समय हुन्छ त्यो बेलामा चाहिँ जुन लिङ्गमा रक्तनलीहरू आएर जोडिएका हुन्छन् रगतका नलीहरू हो त्यो रक्तनलीबाट बढी रगत प्रवाह हुन्छ बग्छ र लिङ्गको जुन स्पन्डो छ स्पन्डो तन्तु छ त्यसमा गएर जम्मा हुन्छ र चाहिँ लिङ्ग उत्तेजित हुन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त अब त्यसपछि स्खलनपछि धमनी खुम्चिन गई लिङ्ग पहिलोको ठाउँमा आउँछ जब सम्भोग हुन्छ त्यति बेला वीर्य स्खलन भइसकेपछि चाहिँ जुन धमनीहरू हुन्छ लिङ्गमा गएर जोडिएका हो त्यो खुम्चिन पुग्छ त्यो खुम्चिसकेपछि लिङ्ग चाहिँ पहिलेकै आकारमा पहिलेकै ठाउँमा आइपुग्छ ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल त्यसै गरी अर्को शारीरिक बनावट खानपान र जातिगत वंशाणुका कारण लिङ्गको आकारमा भिन्नता देखिन्छ ल हेर्नुहोस् त अब शारीरिक बनावट शरीरको कस्तो खालको बनावट छ त्यसै गरी कस्तो खालको खानेकुराहरू हामी खाइरहेछौँ त्यो खानेकुराहरू र जातिगत जुन वंशाणुगत कारण छ आफ्नो बाबुबाजेमा कस्तो खालको त्यो लिङ्गको आकार थियो हो त्यसकै वंशाणुगत त्यसकै केही अंशहरू गुणहरूको प्रभावले गर्दाखेरि अब लिङ्गको आकारमा फरक देखिन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल अब यसको मुख्य कार्य मूत्र निष्कासन गर्नु तथा यौन सम्पर्कको बेलामा शुक्रकृत तथा वीर्य महिलाको योनिभित्र पुर्याउनु हो ल हेर्नुहोस् त के रहेछ त अब यो लिङ्गको मुख्य काम भनेको यौन सम्पर्कको बेलामा शुक्रकृत तथा वीर्यलाई चाहिँ महिलाको योनिभित्र पुर्याउने काम यसले गर्ने रहेछ ल यो कुरा हामीले बुझ्नु पऱ्यो ल यति गरिसकेपछि लगभग पुरुष प्रजनन प्रणाली सबै सकिन्छ ल हेर्नुहोस् त अब यहाँ एउटा चित्र देखाइएको छ त्यसलाई पनि बुझिदिउँ यसमा के देखाइएको छ त्यसलाई अध्ययन गरौँ त ल यहाँ चाहिँ भ्यासेक्टोमीको बारेमा देखाइएको छ ल हेर्नुहोस् त भ्यासेक्टोमी जुन भ्यास डिफरेन्स हो त्यसलाई काटेर यसरी यहाँ बाँधियो भने त्यसलाई हामी भ्यासेक्टोमी भनेर भन्छौँ है त भ्यासेक्टोमी भनेर भन्छौँ र यो चाहिँ
पुरुषहरूले गर्ने स्थायी रूपको वन्ध्याकरण हो। यसरी यो जुन भ्यासेक्टोमी गरिन्छ, जुन भ्यास डिफरेन्सलाई काटेर दुईवटा टुप्पोमा बाँधिन्छ हो, त्यो गर्दाखेरि चाहिँ अब बच्चा जन्मने सम्भावना हुँदैन, किनभने अण्डकोषमा जुन शुक्रकिट उत्पादन भएको हुन्छ यहाँ त्यो चाहिँ वीर्य थैलीमा पुग्न पाउँदैन, त्यसैले बच्चा जन्मिने सम्भावना हुँदैन। ल, त्यो कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो है त। ल, अब यति कुरा बुझिसकेपछि अब स्त्री प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको बारेमा हामी अब चर्चा गर्छौँ है त। ल, स्त्री प्रजनन प्रणालीमा भाग लिने अङ्गहरू, फिमेल रिप्रोडक्टिभ अर्ग्यान्स। ल, अब हेर्नुहोस् त, स्त्री प्रजनन प्रणालीमा भाग लिने अङ्गहरू के हुन् त्यसकै बारेमा हामी अब चर्चा गर्नेछौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल, स्त्री प्रजनन प्रणालीका अङ्गहरूलाई मुख्य गरी दुई भागमा विभाजन गरिन्छ, जुन निम्न अनुसार रहेको छ। ल, स्त्री प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूलाई हामीले दुईवटा भागमा वर्गीकरण गर्न सक्ने रहेछौँ, दुईवटा भागमा वर्गीकरण गर्न सक्ने रहेछौँ। ल, पहिलो छ बाहिरी प्रजनन अङ्गहरू, जसलाई हामी एक्सटर्नल अर्गान्स भनेर भन्छौँ। ल, बाहिरी प्रजनन अङ्गहरू, ल, त्यसमा के पर्छन् त्यही कुराहरू अब हामी छलफल गरौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब हेरौँ त। ल, भाइ बहिनीहरू, अब स्त्री प्रजनन प्रणालीका बाहिरी अङ्गहरूलाई संयुक्त रूपमा बाह्य योनी भनिन्छ। ल, अब यस अन्तर्गत निम्न अनुसार भाग रहेका छन्। ल, हेर्नुहोस् त, अब हामी बाहिरी प्रजनन अङ्गहरूको बारेमा चर्चा गर्दैछौँ, बाहिरी प्रजनन अङ्गहरूको बारेमा हामी चर्चा गरिरहेछौँ स्त्री प्रजनन प्रणालीको, किनभने हामीले दुईवटा भागमा स्त्री प्रजनन प्रणालीलाई वर्गीकरण गरेका छौँ, दुईवटामा छुट्याएका छौँ। त्यसमा पनि बाहिरी प्रजनन अङ्गहरूको बारेमा चाहिँ हामी अहिले छलफल गर्दैछौँ। ल, अब हेर्नुहोस् त, स्त्री प्रजनन प्रणालीको बाहिरी अङ्गहरूलाई संयुक्त रूपमा त्यो बाहिरी प्रणाली, जुन स्त्री प्रजनन प्रणालीको बाहिरी अङ्गहरूलाई चाहिँ संयुक्त रूपमा चाहिँ हामीले के भनिरहेछौँ, बाह्य योनि अथवा पुल्बा भनेर भन्ने रहेछौँ है त। ल, अब यस अन्तर्गत, अब त्यो अन्तर के पर्छन्, के भागहरू रहेका छन् त्यसकै बारेमा हामी चर्चा गरौँ। ल, पहिलो छ, हेर्नुहोस् त, पहिलो छ मन्स प्युबिस, मन्स प्युबिस। ल, अब यसलाई चाहिँ भाइ बहिनीहरू यहाँ चित्र पनि दिएको छ हो, त्यो चित्र हेर्दै हामीले बुझ्यौँ भने अझ सजिलो तरिकाले हामीले यसलाई बुझ्न सक्छौँ है त। ल, केही गाह्रो छैन। ल, पहिला चित्र हेरौँ त, चित्र हेर्दै यसलाई बुझौँ। हेर्नुहोस् त, मन्स पुबिस भनेर यहाँ हेर्नुहोस् त, अब यो स्त्री प्रजनन प्रणालीको बाह्य अङ्गको बारेमा यसमा देखाइएको छ हो। अब यसमा मन्स पुबिस हेर्नुहोस् त, यहाँनिर देखाइएको छ। ल, यहाँनिर देखाइएको छ। ल, अब के रहेछ त यसलाई पनि बुझौँ है त। हामीले चित्रमा त हेऱ्यौँ, तर यसको अब व्याख्या कसरी गर्न सकिने रहेछ त्यसलाई बुझौँ है। ल, हेर्नुहोस् त, भल्भाको सबैभन्दा अगाडिपट्टि रहेको छाला तथा बोसोको बाक्लो तहलाई मन्स प्युबिस भनिन्छ। ल, हेर्नुहोस् त, अब हामीले के भनेको छौँ, भल्भा भनेको के हो भनेर बुझिसकेका छौँ भन्दाखेरि, स्त्री प्रजनन प्रणालीको जुन बाहिरी अङ्गहरूको संयुक्त रूप, संयुक्त रूपलाई चाहिँ हामी भल्भा भनेर भनिरहेका छौँ है त। ल, यो भल्भाको सबैभन्दा अगाडिपट्टिको रहेको जुन छाला अथवा बाक्लो बोसोको तहलाई चाहिँ हामीले मन्स प्युबिस भनेर भनिरहेछौँ। ल, अब यसमा के हुन्छ भन्दा, स्त्रीहरू यौवन अवस्थामा पुगेपछि यो भाग रौँले ढाकिएको हुन्छ। ल, हेर्नुहोस् त, जब स्त्रीहरू यौवन अवस्थामा पुग्छन्, किशोरीहरू जब किशोरावस्था सुरु हुन्छ स्त्रीहरूमा, महिलाहरूमा हो, त्यति बेला चाहिँ अब यो जुन क्षेत्र छ त्यसमा चाहिँ रौँहरू पलाउँछ, रौँले यसलाई ढाक्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। मन्स प्युबिस, ल, यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ रौँहरू यसरी देखाइएको छ हो, यो चाहिँ छालाको बाक्लो तह अथवा बोसोको बाक्लो तह हो। ल, यो चाहिँ हाम्रो भल्भाको बाहिरी जुन भाग छ त्यहाँ चाहिँ के हुने रहेछ, एकदम छालाको छाला तथा बोसोको बाक्लो तह भएर बस्ने रहेछ, हुने रहेछ, त्यसलाई चाहिँ हामी मन्स प्युबिस भनेर भनिरहेछौँ। ल, अब मन्स प्युबिसमा के हुने रहेछ भन्दाखेरि, यौवन अवस्थामा स्त्रीहरू पुगिसकेपछि त्यहाँ चाहिँ रौँले ढाक्ने रहेछ। ल, अब अर्को छ, अर्को छ बाहिरी ओष्ठ,
बाहिरी ओष्ठ जसलाई हामी लेबिया मेजोरा भनेर भन्छौँ, लेबिया मोजर मेजोरा। ल अब हेर्नुहोस् त चित्रमा हेरौँ, लेबिया मेजोरा कहाँनिर छ त हेर्नुहोस् त, लेबिया मेजोरा। ल हेर्नुहोस् त यहाँनिर देखाइएको छ, ल यो जुन भाग छ यसरी हो यो लेबिया मेजोरा हो। ल मैले यहाँ तपाईँलाई चित्रमा जुन देखाएँ यसरी गोलो बनाएर हो यो के रहेछ लेबिया मेजोरा। ल अब लेबिया मेजोराको बारेमा चर्चा गरौँ, के रहेछ त यो लेबिया मेजोरा भनेको, यो बोसोयुक्त बाक्लो छालाको भाग हो, यो बोसोयुक्त बाक्लो छालाको भाग हो जुन गुप्ताङ्ग अर्थात् जुन हामीले भल्भाको कुरा गऱ्यौँ हो त्यसको दुवै छेउमा रहेको हुन्छ। ल हेर्नुहोस् त अब बाहिरी ओष्ठ जसलाई हामी लेबिया मेजोरा भन्छौँ हो यो पनि बोसोयुक्त बाक्लो छालाको भाग रहेछ, यसमा पनि बोसो भएको छाला पाइने रहेछ है त, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो चाहिँ जुन भल्भा छ गुप्ताङ्ग छ हो त्यसको दुवै छेउमा रहेको हुन्छ, त्यति कुरा पनि हामीले बुझ्नु पऱ्यो है त। ल यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ, ल यहाँ दुवै छेउमा यतापट्टि साइडमा नि र यतापट्टि साइडमा नि छालाको बाक्लो तह हुन्छ, त्यसलाई हामी के भन्ने रहेछौँ लेबिया मेजोरा भन्ने रहेछौँ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब यस भागमा प्रशस्त मात्रामा तेल ग्रन्थि र पसिना ग्रन्थिहरू रहेका हुन्छन्। ल हेर्नुहोस् त यो लेबिया मेजोरामा के हुने रहेछ भन्दाखेरि प्रशस्त मात्रामा तेल ग्रन्थि र पसिना ग्रन्थिहरू रहेका हुन्छन्, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब यसको वरिपरि ससाना रौँहरू रहेका हुन्छन् जसलाई हामी प्युबिस हेयर भनेर भन्छौँ है त। ल अब यसको वरिपरि पनि जसरी मन्स प्युबिसको वरिपरि रौँहरू हुन्थ्यो त्यस्तै गरी यसमा बाहिरी ओष्ठ अर्थात् लेबिया मेजोरामा पनि ससाना रौँहरू रहेको हुन्छ जसलाई हामी प्युबिस हेयर भनेर भन्छौँ है त, प्युबिस रौँ भनेर भन्छौँ। ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो। अब अर्को छ भित्री ओष्ठ, ल होइन बाहिरी ओष्ठको बारेमा कुरा गऱ्यौँ, अब हामी भित्री ओष्ठको बारेमा कुरा गरौँ ल, जसलाई हामी लेबिया माइनोरा भनेर भन्छौँ। ल अब यो कहाँनिर हुन्छ हामीले पहिला चित्रमा हेरौँ त्यसपछि यसको व्याख्या गरौँ ल है त। ल हेर्नुहोस् त अब यो चित्रमा हामीले हेर्दाखेरि होइन लेबिया मेजोरा हेरेका थियौँ, अब लेबिया माइनोरा हेर्नु पऱ्यो, कहाँनिर छ भन्दा जुन यो लेबिया मेजोरा छ त्योभन्दा अझ भित्र छ, अझ भित्र यहाँनिर चाहिँ लेबिया माइनोरा छ। ल अब यो पनि केले बनेको हुन्छ यसमा के हुन्छ त्यसकै बारेमा हामी बुझौँ, एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू। ल यो बाहिरी ओष्ठ जुन बाहिरी ओष्ठ छ लेबिया मेजोरा भन्दा त्योभन्दा ठ्याक्क भित्रपट्टि हुन्छ, किनभने भित्री भन्ने बित्तिकै बाहिर ओष्ठ भन्दा भित्रपट्टि हुनु पऱ्यो, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब बाहिरी ओष्ठ भन्दा भित्रपट्टि रहेको छालाको तह हो, यो पनि छालाकै तह हो, यो पनि दुवैतर्फ नै हुन्छ, दुवैतर्फ नै हुन्छ ल, यतापट्टि पनि छ यतापट्टि पनि छ दुवैतर्फ नै यो हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब यो माथिपट्टि चाहिँ भङ्काकुर हुन्छ, ल यो जुन भित्री ओष्ठ छ लेबिया माइनोरा छ त्यसको माथिल्लोपट्टि चाहिँ के हुने रहेछ भङ्गाकुर जसलाई हामी क्लिटोरिस भनेर भन्छौँ अङ्ग्रेजीमा हो त्यो हुन्छ। ल हेर्नुहोस् त ठ्याक्कै यसको माथिल्लोपट्टि के हुन्छ क्लिटोरिस हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो ल, क्लिटोरिस भनेको ठ्याक्कै यही लेबिया माइनोरा छ त्यसको माथिल्लोपट्टि यहाँनिर चाहिँ के हुने रहेछ क्लिटोरिस हुने रहेछ, क्लिटोरिस हुने रहेछ ल, यहाँनिर चाहिँ क्लिटोरिस हुने रहेछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। यहाँनिर चाहिँ हाम्रो लेबिया माइनोरा छ ठ्याक्कै त्यसको माथिल्लोपट्टि के छ क्लिटोरिस छ, ल यो कुरा हामीले बुझ्न सक्छौँ है त। ल यसका बिच भागमा योनिको प्वाल जसलाई हामी भजाइनल ओपनिङ भन्छौँ र पिसाब निस्कने प्वाल जसलाई हामी युरेथ्रल ओपनिङ भन्छौँ भन्छौँ, ल हेर्नुहोस् त यसको बिच भागमा ठ्याक्कै यसको बिच भागमा हेर्नुहोस् त हामीले के भन्यौँ युरेथ्रल ओपनिङ भन्यौँ, युरेथ्रल ओपनिङ ठ्याक्कै यसको बिचमा यहाँनिर हामीले यहाँ चिन्ह लाछौँ ल, यहाँनिर चाहिँ के हुने रहेछ युरेथ्रल ओपनिङ हुने रहेछ। त्यस्तै गरी अर्को के हुने रहेछ भन्दाखेरि योनिको प्वाल भजाइनल ओपनिङ, ल जुन यो प्वाल छ यसलाई हामी भजाइना भन्छौँ हो भजाइनल ओपनिङ ल,
BAGINAL ओपनिङ ल यति कुरा हामीले सम्झाउनु पर्यो है त भजाइनल ओपनिङ ल एकदम सजिलो छ है भाइ बहिनीहरू यसलाई व्याख्या गर्न एकदमै सजिलो छ तपाईँहरूले विशेष गरेर केमा फोकस गर्नुहोस् भने तपाईँहरूले के सम्झिनु पर्यो यो चित्र याद हुनु पर्यो तपाईँहरूलाई चित्र याद भइसकेपछि यसमा भएको सबै नामहरू थाहा पाउनु भयो भने यही नामहरूलाई तलमाथि गरेर आएर नि यसलाई व्याख्या गर्न एकदम सजिलो हुन्छ यो भित्र यो रहेको हुन्छ यसको बाहिर यो रहेको हुन्छ यसको बिचमा यो पर्छ भनेर एकदम सजिलो तरिकाले व्याख्या गर्न सकिन्छ र यसले के काम गर्छ त्यति चाहिँ हामीले सम्झाउनु पर्यो र एकदम तपाईँहरूले सजिलो तरिकाले परीक्षामा आउँदा पनि परीक्षामा तपाईँहरूलाई सोध्यो भने पनि एकदम सजिलो तरिकाले यसलाई चित्र याद भयो भने र त्यसमा भएको नामहरू याद भयो भने ठिक ठिक तरिकाले तपाईँहरूले यसलाई सजिलै तरिकाले व्याख्या गर्न सक्नुहुन्छ र यसको केही कामहरू यसको विशेष जुन नामहरू दिएको छ त्यसको विशेष कामहरू हुन्छन् हो त्यो कामहरूलाई पनि हामीले थाहा पाउनुपर्छ र हामी सजिलै यसलाई लेख्न सक्छौँ व्याख्या गर्न सक्छौँ त्यति चाहिँ हामीले सम्झाउनुपर्छ है त ल अब यो पछि भाइ बहिनीहरू अब हामीले अर्को कुरा के बुझ्नु पऱ्यो भने यो नि अङ्कुर ल जसलाई हामी क्लिटोरिस भनेर भन्छौँ यसको बारेमा बुझौँ के हो त यो क्लिटोरिस कहाँनिर हुन्छ त्यो कुरा हामीले चित्रमा देखिसकेका छौँ ल क्लिटोरिस कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर क्लिटोरिस देखाइएको छ हो यसकै बारेमा बुझौँ ल यहाँनिर क्लिटोरिस हुन्छ भनेर देखाइएको छ ल अब के हो त यो क्लिटोरिस यसले के काम गर्छ त्यसकै बारेमा हामी छलफल गरौँ ल अब यो भित्री ओष्ठको जुन भित्री ओष्ठ भनेर हामीले लेबिया माइनोरा भनौँ हो त्यसको ठिक माथिपट्टि जोडिएको स्थानमा रहेको हुन्छ यसको भित्री ओष्ठको ठिक माथिल्लोपट्टि जोडिएको स्थानमा रहेको हुन्छ ल अब यो महिलाको ज्यादै संवेदनशील बाह्य अर्थात् बाहिरी यौनाङ्ग हो हेर्नुहोस् त यो महिलाको ज्यादै संवेदनशील बाहिरी यौन अङ्ग हो यो कुरा हामीले बुझ्नु पऱ्यो यो पुरुषको लिङ्गसँग मिल्दोजुल्दो हुन्छ किनभने यो पनि पुरुषको लिङ्ग जस्तै ठाडो हुने तन्तु हो जसलाई हामी इरेक्टाइल टिस्यु भनेर भन्छौँ ल यो कुरा हामीले बुझ्नु पऱ्यो जुन पुरुषमा रहेको लिङ्ग छ त्यो पनि ठाडो हुने तन्तुले बनेको हुन्छ जसलाई हामी इरेक्टाइल टिस्यु हुन्छ भन्छौँ हो त्यस्तै चाहिँ क्लिटोरिस पनि ठाडो हुनसक्ने इरेक्टाइल तन्तु हो त्यो कुरा हामीले सम्झाउनु पऱ्यो है त ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन एकदमै सजिलो छ यो कुरा हामीले बुझ्नु पऱ्यो सम्झाउनु पऱ्यो है त ल अब योनिच्छेद ल योन योनि अङ्कुरको बारेमा हामीले बुझिसक्यौँ अब त्यसपछि योनिच्छेद ल के हो त योनिच्छेद त्यसकै बारेमा हामी चर्चा गरौँ है त ल एकदम सजिलो छ केही गाह्रो छैन ल हेर्नुहोस् त अब योनिच्छेदको बारेमा चर्चा गरौँ ल जसलाई हामी अङ्ग्रेजीमा हाइमेन भनेर भन्छौँ ल अब यो चाहिँ सम्झिनुपर्ने कुरा छ यसलाई चाहिँ हामीले बुझ्नुपर्ने छ ल योनिच्छेद योनिच्छेद यसको शब्दबाट नै तपाईँहरूले बुझिसक्नु होला योनिच्छेदन हुने ल अब हेर्नुहोस् त योनिद्वारलाई ढाकेको पातलो मांसपेशीय जालीलाई योनिच्छेद भनिन्छ ल हेर्नुहोस् त योनिद्वार जुन छ यो योनिद्वार हो यो योनिद्वारलाई ढाकेको एउटा पातलो मांसपेशीय जाली हुन्छ योनिद्वारलाई ढाक्ने एउटा पातलो खालको मांसपेशीय जाली हुन्छ त्यसलाई हामी योनिच्छेद भनेर भन्छौँ है त ल त्यो कुरा तपाईँहरूले सम्झिनु पऱ्यो कुमारी केटीहरूमा पहिलो रजस्वला हुँदा यसको केही भाग नष्ट हुन्छ भने यौन सम्पर्कद्वारा तथा बच्चा जन्मिसकेपछि यो पूर्णतया नष्ट भएर जान्छ ल हेर्नुहोस् त जुन यो योनिच्छेद छ त्यो चाहिँ जब कुनै केटी मान्छे चाहिँ पहिलोपटक रजस्वला हुन्छ कुमारी केटी जब पहिलोपटक रजस्वला हुन्छ हो त्यति बेला चाहिँ अब यो योनिच्छेद अर्थात् हाइमेन जुन पातलो योनिद्वारलाई ढाकेको एउटा मांसपेशीय जाली हुन्छ हो त्यो चाहिँ पहिलोपटक केही भाग नष्ट हुन्छ रजस्वला हुँदाखेरि महिनावारी हुँदाखेरि योनिबाट रगत बग्दाखेरि र यदि यौन सम्पर्क गर्दाखेरि यौन सम्पर्क गरियो र बच्चा जन्माइयो भने यो चाहिँ पूर्णतया नष्ट हुन पुग्छ त्यो कुरा हामीले बुझ्नुपर्छ है त ल यति कुरा हामीले यसमा सम्झाउनु पऱ्यो र अर्को कुरा सामान्यतया साइकल चढ्दा रुख चढ्दा दौडँदा हो यस्तो खालको कार्य गर्दा पनि यो च्यातिने हुनसक्छ साइकल चढ्दा रुख चढ्दा
दौडमा भाग लिँदा दौडँदा हो त्यति बेला चाहिँ यो च्यातिन सक्छ है त ल त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र अर्को छ हेर्नुहोस् त पेरिनियम ल पेरिनियम हेर्नुहोस् त अब पेरिनियम भनेको के हो त्यसलाई बुझौँ ल यो गुप्ताङ्ग जसलाई हामी भल्भा भन्छौँ हो यसको तल्लो भागबाट सुरु भई मलद्वारसम्म फैलिएको हुन्छ ल हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यहाँ पेरिनियम भनेर यहाँनिर देखिन्छ हामीले यो चित्रमा पेरिनियम ल यहाँनिर पेरिनियम छ पेरिनियम यहाँनिर छ यो चाहिँ कहाँ र कहाँनिर हुने रहेछ भन्दाखेरि जुन गुप्ताङ्ग छ यसलाई गुप्ताङ्ग भन्छौँ हामीले यो यो गुप्ताङ्ग हो यो भल्भा हो ओ यो भल्भाको तल्लो भाग यो भल्भाको तल्लो भाग यो हो यहाँबाट सुरु भएर चाहिँ कहाँसम्म फैलिने रहेछ मलद्वारसम्म जसलाई हामी एनस भनेर भन्छौँ मलद्वारसम्म हो मलद्वारसम्म यो चाहिँ फैलिएको हुन्छ यति कुरा हामीले बुझ्नु पऱ्यो है त ल अब यो जोड्ने तन्तु मांसपेशी र बोसोले बनेको हुन्छ जुन यो पेरिनियम छ त्यो चाहिँ केले बनेको हुने रहेछ भन्दाखेरि मांसपेशीय तन्तु र बोसोले बनेको हुन्छ मांसपेशीय तन्तु र बोसोले बनेको हुन्छ ल यति कुरा चाहिँ हामीले यसमा सम्झाउनु पऱ्यो बुझ्नु पऱ्यो है त ल अब यो पछि आन्तरिक अङ्ग हामीले भर्खरै बाहिरी अङ्गको बारेमा चर्चा गऱ्यौँ स्त्री प्रजनन प्रणालीमा भाग लिने बाहिरी अङ्गहरूको बारेमा भर्खरै चर्चा गऱ्यौँ अब चाहिँ भित्री अङ्गहरू चाहिँ के हुन् त के छन् त स्त्री प्रजनन प्रणालीमा भाग लिने भित्री अङ्गहरू के छन् त्यसको बारेमा हामी चर्चा गरौँ ल जसलाई हामी इन्टर्नल अर्ग्यान्स भनेर भन्छौँ है त ल हेर्नुहोस् त स्त्री प्रजनन प्रणालीमा रहेका आन्तरिक अङ्गहरू निम्नअनुसार रहेका छन् ल पहिलो के छ भने योनि दोस्रो पाठेघर तेस्रो अन्डवाहिनी नली त्यसै गरी चौथो अन्डाशय ल अब यसकै बारेमा हामी छलफल गर्छौँ है त विस्तृत रूपमा ल अब पहिलो छ योनि अब योनिको बारेमा हामी चर्चा गरौँ है त ल यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले के कुराहरू अध्ययन गर्ने रहेछौँ योनि त्यस्तै गरी पाठेघर अन्डवाहिनी नली अन्डाशय हो यो चारवटा स्त्री प्रजनन प्रणालीको आन्तरिक अङ्गहरू ल यहाँनिर योनि भनेर देखाइएको छ यहाँ योनि हुन्छ जुन तपाईँहरूले देख्नु हो होइन हो यो माथिल्लो चित्रमा यसलाई समग्रमा हामी योनि भनेर भन्न सक्छौँ है ल अब योनि यो भजाइना भयो यहाँनिर हुन्छ अब अर्को पाठेघर हेर्नुहोस् त पाठेघर यो जुन यस्तो खालको आकार देखाइएको छ यो यो पाठेघर जसलाई हामी युटेरस भनेर भन्छौँ अङ्ग्रेजीमा र यहीँ नै बच्चा चाहिँ बढ्छ हुर्किन्छ र 9 महिनाको भएपछि बच्चा बाहिर निस्किन्छ है त यही पाठेघरमा चाहिँ बच्चा बढ्ने क्रम हुन्छ है त ल त्यो कुरा हामीले बुझ्नुपर्छ र अर्को छ अन्डवाहिनी नली ल यहाँनिर चाहिँ अन्डवाहिनी नली यो यसरी देखाइएको जुन नली छ त्यसलाई अन्डवाहिनी नली भनिन्छ ल त्यस्तै गरी अर्को छ अन्डाशय अन्डाशय हेर्नुहोस् त यसरी दुईवटा अन्डा खालको आकारको जुन दुईवटा अन्डा आकारको दुईवटा अन्डा देखाइएको छ त्यसलाई हामी अन्डाशय भनेर भन्छौँ है त ल यति कुरा हामीले बुझ्नु पऱ्यो अब हेर्नुहोस् पहिलो छ हामीले पढ्ने भनेको योनि भजाइना ल स्त्री प्रजनन प्रणालीको भित्री अङ्ग योनि योनिको बारेमा हामी चर्चा गरौँ है त ल हेर्नुहोस् त अब यसलाई बुझौँ योनि बेलुना आकारमा फुक्न र खुम्चन सक्ने नरम मांसपेशी नली हो ल हेर्नुहोस् त योनि बेलुन आकारको बेलुन जस्तै आकारको फुक्न र खुम्चन सक्ने नरम मांसपेशी नली हो त्यो कुरा हामीले बुझ्नु पऱ्यो त्यस्तै यो मैलाहरूको दुई तिग्राको कापमा मूत्राशय र मूत्रद्वारको बिचमा रहेको हुन्छ ल हेर्नुहोस् त यो मैलाहरूको जुन दुईवटा तिग्रा छ यो दुईवटा तिग्राको कापमा ठ्याक्क यसरी यो दुईवटा तिग्राको कापमा यहाँनिर रहेको हुन्छ ल यो हाम्रो तिग्रा भयो यो हाम्रो कम्मर भयो यसरी एकदम सजिलो तरिकाले तपाईँहरूलाई थाहा छ तपाईँहरूले यसलाई मजाले बुझ्न सक्नुहुन्छ यो हाम्रो कम्मर भयो यसरी आएको हुन्छ र यहाँ दुईवटा तिग्रा हुन्छन् एउटा तिग्रा यतापट्टि एउटा तिग्रा यतापट्टि यसरी जोडिएको हुन्छ र यो बिचमा यो कापमा चाहिँ
योनि रहेको हुन्छ ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त अब यो करिब 15 सेन्टिमिटर लामो र 3 देखि 6 सेन्टिमिटर चौडाइ हुन्छ यसको हेर्नुस् त 15 सेन्टिमिटर लामो र करिब 3 देखि 6 सेन्टिमिटर चौडा हुन्छ ल हेर्नुस् त यो कुरा हामीले बुझ्नु पर्यो र व्यक्ति अनुसार यो फरक पर्न सक्छ केही तलमाथि हुन सक्छ यसको आकारमा त्यो कुरा हामीले बुझ्नु पर्छ है त ल अब यसले के काम गर्छ भन्दाखेरि यसले स्त्री प्रजनन प्रणालीको बाह्य अङ्गहरूलाई भित्री अङ्गहरूसँग जोड्ने पुलको काम गर्छ जुन बाहिरी अङ्गहरू छन् स्त्री प्रजनन प्रणालीको त्यसले चाहिँ भित्री प्रजनन अङ्गहरू जुन छ त्योसँग जोड्ने एउटा पुलको काम गर्ने रहेछ ल यो कुरा हामीले बुझ्नु पर्यो अब यसको कार्य के हो त यो योनिको कार्य के हो त्यसको बारेमा छलफल गरौँ ल यसले के काम गर्छ त्यसलाई बुझौँ है त यसको कार्य चाहिँ के रहेछ त पहिला भन्दा यौन सम्पर्कको बेला पुरुषको लिङ्गलाई ग्रहण गर्नु ल हेर्नुहोस् त के काम गर्ने रहेछ भन्दाखेरि यसले यो यौन सम्पर्क गर्दाखेरि पुरुषको लिङ्गलाई ग्रहण गर्ने काम गर्ने रहेछ त्यसै गरी अर्को यसको काम के रहेछ भन्दा यौन सम्पर्कको बेला शुक्रकेटलाई पनि ग्रहण गर्नु जुन लिङ्ग यसले ग्रहण गर्छ योनिले ग्रहण गर्छ यौन सम्पर्कको बेलामा हो त्यही लिङ्गमा नै शुक्रकीट र वीर्य त्यही लिङ्गबाट निक्लिन्छ हो त्यो दुइटैलाई ग्रहण गर्ने काम यसले गर्छ त्यसै गरी अर्को यसले के काम गर्छ भने बच्चा जन्माउने बाटो बनाउँछ र अर्को यसले गर्ने काम भनेको महिनावारी हुँदा पाठेघरबाट जुन रगत निस्किन्छ हो त्यसलाई बाहिर निकाल्न सहयोग गर्दछ ल यति चाहिँ काम योनिको रहेछ यो कुरा हामीले सम्झनु पऱ्यो है त भाइ बहिनीहरू ल अब त्यसै गरी अर्को छ पाठेघर जसलाई हामी युटेरस भनेर भन्छौँ ल अब पाठेघरको बारेमा चर्चा गरौँ है त ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल हेर्नुहोस् त पाठेघर एउटा खोक्रो मांसपेशीय अङ्ग हो पाठेघर एउटा खोक्रो मांसपेशीय अङ्ग हो ल के हुने रहेछ खोक्रो केही पनि नभएको मासुले बनेको अङ्ग रहेछ मांसपेशीय अङ्ग भन्नु को मतलब मासुले बनेको अङ्ग रहेछ ल यो मुलायम मांसपेशीय तन्तुले बनेको हुन्छ यो एकदमै मुलायम खालको मांसपेशीय तन्तुले बनेको हुन्छ यसको आकार नासपातीको जस्तै हुन्छ जुन नासपाती तपाईँहरूले देख्नुभएको छ हो त्यस्तै खालको यसको आकार हुन्छ र एकदम मुलायम तन्तुले यो बनेको हुन्छ है त यो कुरा हामीले बुझ्नु पऱ्यो पाठेघरको माथितिर फुकेको र तलतिर खुम्चेको हुन्छ ल हेर्नुहोस् त यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ माथितिर यो फुकेको यतातिर फुकेको र यहाँ तलतिर यो खुम्चेको तपाईँहरूले देख्न सक्नुहुन्छ ल एकदम सजिलो छ केही गाह्रो छैन यसलाई बुझ्न ल अब यसको माथिल्लो भाग डिम्बवाहिनी नलीसँग र तल्लो भाग योनिसँग जोडिएको हुन्छ यो तन्किने खालको बच्चा बस्ने थैली हो ल पाठेघर भन्ने बित्तिकै के सम्झिनु पऱ्यो हामीले बच्चा बस्ने थैली हो बच्चा बस्ने घर हो त्यसैले यसलाई पाठेघर भनेर भनिएको है त ल अब यहाँ हेर्नुहोस् त यसलाई बुझ्नको लागि यो कहाँ कहाँसँग जोडिएको केसँग जोडिएको हुने रहेछ भन्दाखेरि माथिल्लो भाग चाहिँ डिम्बवाहिनी नलीसँग र तल्लो भाग चाहिँ योनिसँग जोडिएको हुने रहेछ ल हेर्नुहोस् त माथिल्लो भाग भनेको यो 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 डिम्बवाहिनी नली हो यहाँको हो यो डिम्बवाहिनी नली र तल्लो भाग जुन छ यो तल्लो भाग चाहिँ कहाँसँग आएर जोडिएको हुने रहेछ योनि अर्थात् भजाइना जसलाई हामी योनि भन्छौँ हो योनिसँग आएर जोडिएको हुने रहेछ ल यो माथि चाहिँ डिम्बवाहिनी नली डिम्बवाहिनी नलीसँग जोडिएको हुने रहेछ माथि तल चाहिँ योनिसँग जोडिएको हुने रहेछ ल यति कुरा हामीले बुझ्नु पऱ्यो है त माथि यहाँ डिम्बवाहिनी नलीसँग तल यहाँ योनिसम्म चाहिँ यो पाठेघर जोडिएको हुने रहेछ ल यति कुरा हामीले यसमा बुझ्नु पऱ्यो है त अब हेर्नुहोस् त यसको बारेमा अझै चर्चा गरौँ पाठेघरको तौल लगभग 30-40 ग्रामको हुन्छ ल हेर्नुहोस् त पाठेघरको तौल कति हुने रहेछ 30-40 ग्रामको पाठेघरलाई 3 भागमा विभाजन गरिएको छ ल हेर्नुहोस् 3 भागमा पाठेघरलाई विभाजन गर्न सकिने रहेछ यसको माथिल्लो भागलाई फन्डस भनेर भनिन्छ त्यसै गरी बिचको भागलाई बडी अर्थात् कर्पस भनिन्छ र सबैभन्दा तल्लो भागलाई पाठेघरको मुख अर्थात् कर्भिक्स भनेर भनिन्छ ल हेर्नुहोस् त पाठेघरलाई यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चित्रमा तपाईँहरूले यहाँ 3 भागमा यो पाठेघरलाई चाहिँ हामीले व्याख्या गर्न सक्छौँ ल अब हेर्नुहोस् कर्भिक्स भनेर भनेको छ
यो चाहिँ सबैभन्दा तल्लो भाग ल यो कुरा हामीले बुझिसक्यौँ है त ल अब त्यसै गरी बिच्चको भागलाई हामी बडी भन्छौँ जुन यो भाग देखिएको छ यो बिच्चको यसलाई हामी बडी भनेर भन्छौँ बडी ल कर्भिक्स सबैभन्दा पुछारको भाग हो यहाँ त्यसै गरी बिच्चको भाग बडी भयो र सबैभन्दा माक्लो भागलाई हामीले के भनेर छौँ फन्डस भनेर भन्ने रहेछौँ ल यो जुन भाग छ यसलाई फन्डस भनेर भन्छौँ यो माक्लो भागलाई फन्डस भनेर भन्छौँ है त ल यो कुरा हामीले सम्झन पऱ्यो तिनवटा भाग हुने रहेछ सबैभन्दा माक्लोलाई फन्डस भन्ने रहेछौँ हामीले यो माथिल्लो भागलाई यो माथिल्लो भागलाई यहाँको त्यसै गरी बिच्चको यो भागलाई बडी भन्ने रहेछौँ र सबैभन्दा तलको भाग जुन छ त्यसलाई हामी के भन्ने रहेछौँ कर्भिक्स भनेर भन्ने रहेछौँ ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो है त अब हेर्नुहोस् त अर्को यसमा बुझ्नुपर्ने भनेको पाठेघरको भित्ता तिनवटा मांसपेशीय तहले बनेको हुन्छ पाठेघरको भित्ता तिनवटा मांसपेशीय तहले बनेको हुन्छ ल सबैभन्दा बाहिरको जुन पत्र छ बाहिरको तह छ त्यसलाई हामी पेरिमेट्रियम भनेर भन्छौँ ल यो शब्द याद गर्नुहोस् है अब यहाँ धेरै शब्दहरू याद गर्नुपर्ने हुन्छ यो मानव शरीर पढ्दाखेरि धेरै शब्दहरू हामीले याद गर्नुपर्ने हुन्छ है त्यसैले यो अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ र त्यस्तो गाह्रो केही पनि छैन शब्दहरूलाई याद गऱ्यो भने हामीले सजिलै यसलाई बुझ्न सक्छौँ लेख्न सक्छौँ है त ल अब बाहिरी पत्रलाई के भन्ने रहेछ भन्दाखेरि हामीले पेरिमेट्रियम भनेर भन्ने रहेछ त्यसै गरी बिच्चको पत्रलाई हामी मायोमेट्रियम भनेर भन्ने रहेछौँ र सबैभन्दा भित्री पत्रलाई चाहिँ अथवा तहलाई चाहिँ हामी इन्डोमेट्रियम भनेर भन्ने रहेछौँ ल केही पनि गाह्रो छैन है बाहिरकोलाई पेरिमेट्रियम त्यसै गरी बिच्चको पत्रलाई मायोमेट्रियम र सबैभन्दा भित्री तहलाई हामी इन्डोमेट्रियम भनेर भन्ने रहेछौँ ल यो कुरा हामीले बुझ्नु पऱ्यो ल यहाँ चित्रमा पनि हामी देख्न सक्छौँ यही कुराहरूलाई यहाँ देखाइएको छ ल यसलाई फेरि एकपटक हामी हेरौँ है त ल यसलाई राम्रोसँग हेरौँ हामीले के कुरा बुझ्नु पऱ्यो यसमा भन्दा पहिलो छ पेरिमेट्रियम ल हेर्नुहोस् त पेरिमेट्रियम भनेको सबैभन्दा बाहिरको बाहिरको पत्र त्यसै गरी अर्को छ मायोमेट्रियम मायोमेट्रियम भनेको यो बिच्चको भाग र इन्डोमेट्रियम भनेको सबैभन्दा भित्रको भाग ल यहाँ तिनवटा जुन चिज मैले देखाएँ पहिलो छ पेरिमेट्रियम सबैभन्दा बाहिरको त्यसै गरी यो एक नम्बरमा यो दुई नम्बरमा बिच्चको र यो तिन नम्बरमा इन्डोमेट्रियम भनेको तिन नम्बरमा यसरी यसरी यो पत्रहरूलाई यो भागहरूलाई हामीले यसरी देखाउन सक्छौँ है त ल केही कारण छैन भाइ बहिनीहरू एकदम सजिलो छ यसलाई बुझ्नको लागि ल अब यो पछि हेर्नुहोस् त अर्को यसमा बुझ्नुपर्ने भनेको पाठेघर बच्चा हुर्कने ठाउँ भएकाले यसलाई बच्चादानी पनि भनिन्छ ल हेर्नुहोस् त पाठेघरलाई अर्को काम नाम पनि के दिएको रहेछ भन्दाखेरि बच्चादानी किनभने यसमा बच्चा हुर्किने गर्छ बच्चा बन्ने र हुर्कने गर्छ निषेचित अण्ड पाठेघरको भित्री सतहमा टाँसिएर कोष विभाजन भई वृद्धि हुन्छ र पछि भ्रूणका रूपमा विकसित भई नौ महिनासम्म यहीँ बसेर पूर्ण विकसित भई जन्मन्छ ल हेर्नुहोस् त बच्चा कसरी जन्मिने रहेछ भन्दा जब पुरुषको शुक्रकीट र महिलाको जुन अण्ड चाहिँ मिल्छ हो त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि जुन निषेचित अण्ड त्यो मिल्दाखेरि अण्ड निषेचित हुन्छ र त्यो निषेचित भएको अण्ड चाहिँ पाठेघरको सतहमा गएर टाँसिन्छ र त्यहाँ कोष विभाजन हुन्छ कोषहरू टुक्रिने काम हुन्छ त्यो कोष विभाजनको सङ्ख्या वृद्धि भए त्यसको मात्रा वृद्धि भएर चाहिँ हो त्यो चाहिँ पछि भ्रूणको रूपमा विकसित हुन्छ भ्रूण भनेको अब सबैभन्दा सुरुको स्थिति बच्चा बन्ने सबैभन्दा सुरुको स्थितिलाई हामी भ्रूण भन्छौँ हो त्यो नै बिस्तारै विकसित हुँदै गएर चाहिँ नौ महिना त्यो पाठेघरमा बसिसकेपछि पूर्ण विकसित हुन पुग्छ र एउटा बच्चाको रूपमा चाहिँ बाहिर जन्मन्छ है त ल योनि मार्गबाट बाहिर जन्मन्छ ल यति कुरा हामीले बुझ्नु पऱ्यो अब यसको कार्य पाठेघरको कार्यहरू के काम गर्ने रहेछ पाठेघरले त्यसलाई बुझौँ है त हेर्नुहोस् त
पहिलो काम के हुने रहेछ भने महिनावारी चक्रलाई नियमित राख्ने, महिनावारी चक्रलाई नियमित राख्नु। त्यसै गरी दोस्रो यसको काम भनेको भ्रूणका लागि अनुकूल वातावरण तयार गर्नु। त्यसै गरी अर्को निषेचित अण्ड जसलाई हामी फर्टिलाइज ओभा भनेर भन्छौँ त्यसलाई ग्रहण गरी त्यसलाई पौष्टिक तत्त्व प्रदान गर्नुका साथै सुरक्षा प्रदान गर्नु। निषेचित अण्डलाई ग्रहण गर्ने र त्यसलाई पौष्टिक तत्त्व प्रदान गर्नुका साथै सुरक्षा प्रदान गर्नु। त्यस्तै अर्को केसमा गर्ने कुरा भनेको यसको कार्य भनेको भ्रूणको वृद्धि विकास गरी 9 महिनापछि बच्चा जन्माउन मद्दत गर्नु। भ्रूणको वृद्धि विकास गरी 9 महिनापछि बच्चा जन्माउन मद्दत गर्नु। ल, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, यति कुरा हामीले पाठ्यक्रमको कार्यमा बुझ्नु पऱ्यो। ल, अब यो पछि अर्को छ अन्नवाहिनी नली। ल हेर्नुहोस् त, अन्नवाहिनी नली जसलाई हामी फेलोपियन ट्युब भनेर भन्छौँ। ल, अब यो कस्तो हुन्छ, यसको आकार कस्तो हुन्छ, यसको के कार्य गर्छ यसले, त्यसकै बारेमा बुझौँ है त हामी। ल हेर्नुहोस् त, यो नलीहरू पाठेघरको माथिल्लो भागमा दुवैतिर हात जस्तो फैलिएर रहेका हुन्छन्। ल हेर्नुहोस् त, यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाठेघरको माथिल्लो भाग छन् जुन छ। ल हेर्नुहोस् त, हातको औँला जस्तै यहाँ देखिन्छ, हात जस्तै यसरी फैलिएर रहेको हुन्छ। ल, यो नली जुन छ त्यसलाई हामी के भन्छौँ, डिम्बवाहिनी नली भनेर भन्छौँ है त। ल, यो कुरा हामीले बुझ्नु पऱ्यो। अण्डवाहिनी नली अर्थात् डिम्बवाहिनी नली। ल, अण्डवाहिनी नली। ल, यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, फेलोपियन ट्युब। अब हेर्नुहोस् त, अण्डवाहिनी नलीलाई युटरिन ट्युब पनि भनिन्छ। ल हेर्नुहोस् त, अण्डवाहिनी नलीलाई अर्को के नाम पनि दिने रहेछ भने युटरिन ट्युब पनि भनिन्छ। ल, अब यसमा अर्को कुरा के बुझ्नु पऱ्यो भने यो पाठेघरको माथिल्लो भागको दायाँ बायाँ निस्केको हुन्छ। ल, हामीले देखिसक्यौँ चित्रमा, भर्खर हेरिसक्यौँ, यिनीहरूको छेउमा औँला जस्तै देखिने भाग हुन्छ जसलाई हामी फिम्ब्रिया भनेर भन्छौँ है त। ल, औँला जस्तो जुन भाग छ त्यसलाई हामी के भन्ने रहेछौँ, यहाँ तपाईँहरूले देख्नुहुन्छ। ल, यो औँला जस्तो भागलाई हामी के भन्ने रहेछौँ, फिम्ब्रिया भनेर भन्ने रहेछौँ। ल, यहाँनिर तपाईँले यस्तो औँला जस्तो भाग देख्नुहुन्छ त्यसलाई हामी फिम्ब्रिया भनेर भन्ने रहेछौँ है त। ल, यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ सजिलै। अब अर्को कुरा, यी दुवै फिम्ब्रिया अन्डाशय नजिकै फिजिएर रहेको हुन्छ। ल, यो फिम्ब्रिया चाहिँ कहाँनिर हुने रहेछ भन्दा चित्रमा पनि देख्न सक्नुहुन्छ, जुन अन्डाशय यहाँ देखाइएको छ हो त्यो नजिक रहेको हुन्छ। त्यो कुरा हामीले बुझ्यौँ है त। ल, अब यसको मुख्य कार्य भनेको अन्डाशयबाट निस्केको जुन अन्ड छ त्यसलाई ग्रहण गर्नु र पाठेघरसम्म पुर्याउनु हो। साधारणतया गर्भनिषेचन यही नलीभित्र हुन्छ। साधारणतया गर्भनिषेचन यही नलीभित्र हुन्छ। सो निषेचित अन्ड पाठेघरमा आएर बस्दछ। ल हेर्नुहोस् त, यहाँनिर के हुने रहेछ, सबभन्दा मुख्य काम के हुने रहेछ भन्दाखेरि अन्डाशयबाट जुन निस्केको ग्रहण जुन अन्ड छ, अन्डाशयबाट जुन निस्केको अन्ड छ त्यसलाई ग्रहण गर्ने काम चाहिँ यो नलीले गर्ने रहेछ र त्यसलाई चाहिँ पाठेघरसम्म पुर्याउने, पाठेघरसम्म पुर्याउने र त्यही पाठेघरमा चाहिँ गर्भको निषेचन हुन्छ। अर्थात् शुक्रकीट आएर त्यो अन्डसँग मिल्छ र गर्भ निषेचन चाहिँ यही नलीमा हुन्छ। यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, सो निषेचित अन्ड पाठेघरमा आएर बस्दछ। ल हेर्नुहोस् त, यो जुन निषेचन भएको अन्ड छ त्यो चाहिँ आएर पाठेघरमा बस्नु पर्यो, बस्ने रहेछ र यो जुन नली छ यही नलीभित्र नै हाम्रो के हुने रहेछ, गर्भ निषेचन हुने रहेछ। अर्थात् बच्चा बस्नको लागि जुन अन्ड र शुक्रकीट जुन मिल्ने काम हुन्छ त्यो चाहिँ यही नलीभित्र हुने रहेछ। ल, यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। ल, अब यो पछि अन्डाशय। ल, महिला स्त्री प्रजनन प्रणालीको भित्री अङ्गहरूमा अब अन्डाशयको बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, पाठेघरको दायाँ बायाँ दुवैतिर एउटा एक एकवटा अन्डाशय रहेको हुन्छन्, पाठेघरको दायाँ बायाँ। ल, तपाईँहरूले देखिसक्नुभयो पाठेघर यो हो, यसको दायाँपट्टि र बायाँपट्टि
एकवटा अण्डाहरू रहेको अण्डा आकारको चाहिँ अण्डाशय रहेको हुन्छ। यसभित्र अपरिपक्व कोषहरू जसलाई हामी ओभरियन फोलिकल्स अथवा ग्राफियन फोलिकल भनेर भन्छौँ अथवा ओभरियन फोलिकल भनेर भन्छौँ हो अपरिपक्व कोषहरू रहन्छ रहेको हुन्छ। अपरिपक्व कोषहरू रहेको हुन्छ अपरिपक्व कोषहरू त्यसलाई हामी ओभरियन फोलिकल भनेर भन्छौँ है त। ल अब यौनावस्थामा पुगेपछि जब यौनावस्था सुरु हुन्छ किशोरावस्था सुरु हुन्छ यौनको लागि जब महिला सक्षम हुन्छ त्यति बेला प्रत्येक महिनामा एउटा एउटा फोलिकल परिपक्व हुन्छ र त्यो फुटेर अन्डा निस्किन्छ। ल हेर्नुहोस् त यौनावस्थामा पुगिसकेपछि के हुनेरहेछ प्रत्येक महिना एउटा एउटा जुन फोलिकल छ हो त्यो फोलिकल परिपक्व हुन्छ र त्यो फुटेर त्यसबाट अन्डा निस्किन्छ अन्डा निस्किन्छ त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अर्को यसमा के कुरा बुझ्नु पऱ्यो भने यो फिम्ब्रिया भई अन्डाबाहिनी नलीमा सर्दै जान्छ। ल हेर्नुहोस् त जुन फिम्ब्रिया भनेर देखाइएको छ त्यो हात जस्तो जुन आकार छ हो त्यो हुँदै अन्डाबाहिनी नलीमा पुग्छ। ल हेर्नुहोस् त जब अन्डा अन्डा यहाँबाट निक्लिन्छ यहाँ यो चित्रमा तपाईँहरूले सजिलै देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो जुन अन्डा अन्डाशय छ यहाँबाट अन्डा निक्लिन्छ हो त्यो अन्डा चाहिँ के हुन्छ भने भाइ बहिनीहरू त्यो अन्डा निक्लिएर यो जुन फिम्ब्रिया छ यो हात जस्तो जुन आकार छ हो त्यहाँ पुग्छ र त्यो हुँदै बिस्तारै यहाँ अन्डा बाहिनी नली जुन छ त्यहाँ पुगेर चाहिँ शुक्रकिटसँग निषेचित हुन्छ अन्डा र शुक्रकिट निषेचन त्यहाँनिर हुन्छ है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को कुरा भनेको अन्डाशयले इस्ट्रोजन र प्रोजेस्टोरन भन्ने दुईवटा हर्मोन उत्पादन गर्छ जसले चाहिँ महिलाहरूमा यौनसँग सम्बन्धित कुराहरूको विकास र वृद्धिमा सहयोग गर्छ विकास र वृद्धि गराउन सहयोग गर्छ। ल अन्डाशयले के गर्ने रहेछ अस्ट्रोजिन र प्रोजेस्टोरन हर्मोन उत्पादन गर्ने रहेछ त्यो कुरा हामीले बुझ्नु पऱ्यो त। अब महिलाको जुन प्रजनन प्रणाली छ प्रजनन प्रणालीमा सहायक अङ्गहरू पनि हुन्छन् त्यो चाहिँ स्तन हो त्यो कुरा हामीले बुझ्नुपर्छ है त। स्तन त्यसकै बारेमा हामी चर्चा गरौँ। अब सहायक अङ्गको बारेमा हामी चर्चा गरौँ महिलाको प्रजनन प्रणालीमा सहयोग पुर्याउने सहायक अङ्ग किनभने बच्चा जन्मिन्छ पाइबिनीहरू बच्चा जन्मेपछि उसलाई त दुध खुवाउनुपर्छ हो त्यसको लागि हामीसँग स्तन रहेको हुन्छ महिलाको स्तन रहेको हुन्छ जसबाट दुध निक्लिन्छ र त्यही दुध बच्चाले खाएर ऊ हुर्किन्छ। ल अब त्यसकै बारेमा चर्चा गरौँ है त। अब स्तनको बारेमा चर्चा गरौँ स्तन ल सहायक अङ्गमा के पर्ने रहेछ स्तन ल तपाईँहरूलाई थाहा नै छ अब स्तन तपाईँहरूको पुरुषमा पनि हुन्छ महिलामा पनि हुन्छ र महिलाको स्तनबाट चाहिँ गर्भवती भइसकेपछि सुत्केरी भइसकेपछि त्यसबाट दुध आउँछ र त्यही दुध बच्चाले पिउँछ। ल यही कुरालाई हामी बुझौँ है त। स्तनलाई स्त्री प्रजनन प्रणालीको सहायक ग्रन्थिका रूपमा लिइन्छ। ल यो कुरा एकदम सहज तरिकाले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यस्तै स्त्रीहरूमा यौनावस्थाको सुरुवात भएसँगै स्तनको विकास हुन्छ। जब अन्डाशयबाट एस्ट्रोजिन र प्रोजेस्टेरोन हर्मोन उत्पादन हुन्छ तब स्तनको वृद्धि हुन्छ। ल हेर्नुहोस् त अब स्त्री अवस्था स्त्रीहरू जब यौन अवस्थामा पुग्छन् किशोर अवस्थामा पुग्छन् हो त्यसपछि नै अब यो स्तनको आकार वृद्धि हुँदै जान्छ र जब अन्डाशयबाट जुन अन्डाशय छ त्यसबाट इस्ट्रोजिन र प्रोजेस्टेरोन हर्मोन उत्पन्न हुन्छ तब चाहिँ यो स्तनको वृद्धि हुन्छ स्तनको वृद्धि हुन्छ। गर्भधारणको बेला यो हर्मोनहरूको उत्पादन झन् तीव्र हुन्छ। ल गर्भधारण भइसकेपछि अब बच्चा पेटमा बन्दै गरिसकेपछि चाहिँ यो इस्ट्रोजिन र प्रोजेस्टेरोन जुन हर्मोन छ त्यसको मात्रा चाहिँ एकदमै वृद्धि हुन्छ तीव्र हुन्छ। शिशु जन्मेपछि पिट्युटरी ग्रन्थिले प्रोलियाटिक भन्ने हर्मोन उत्पादन गर्छ जसले दुधलाई उत्पादन गर्न सहयोग पुर्याउँछ। जब शिशु जन्मिन्छ त्यसपछि जुन पिट्युटरी ग्रन्थि हुन्छ हाम्रो ग्रन्थि प्रणालीमा हामीले पढिसक्यौँ पिट्युटरी ग्रन्थि जसलाई हामी मास्टर ग्रन्थि पनि भन्छौँ हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोलियाक्टिक भन्ने हर्मोन उत्पादन गर्छ
जसले चाहिँ दूध उत्पादन गर्न दूध उत्पन्न गर्नलाई सहयोग गर्दछ र त्यही दूध नै बच्चाले पिउने गर्छ है त ल त्यो कुरा हामीले बुझ्नु पर्यो र यसमा अर्को कुरा भनेको प्रत्येक स्तन बोसे तन्तु र रेसादार तन्तुहरू मिलेर बनेको हुन्छ ल हेर्नुहोस् त यो जुन स्तन तपाईँले देख्नुहुन्छ महिलाको त्यो चाहिँ बोसे तन्तु र रेसादार तन्तुहरू मिलेर बनेको हुन्छ बाहिरबाट हेर्दा स्तनको ठिक मध्यभागमा कालो रङको टुप्पो देखिन्छ जसलाई स्तनको टुप्पो अर्थात् निप्पल भनेर हामी अङ्ग्रेजीमा भन्न सक्छौँ है त बाहिरबाट हेर्दाखेरि स्तनको ठिक मध्यभागमा कालो रङको टुप्पो देखिन्छ जसलाई हामी स्तनको टुप्पो अर्थात् निप्पल भनेर भन्छौँ हो यही टुप्पोका माध्यमबाट दुध बाहिर निस्कन्छ हो यही जुन टुप्पो छ यहाँ चित्रमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ निप्पल देखाइएको छ यहाँनिर निप्पल हुन्छ त्यो स्तनको ठिक मध्यभागमा एउटा टुप्पो कालो रङको टुप्पो हुन्छ त्यसलाई स्तनको टुप्पो भनिन्छ निप्पल भनिन्छ हो त्यहीँबाट चाहिँ दुध बाहिर निस्कन्छ र त्यही दुध बच्चाले पिएर ऊ स्वस्थ हुन्छ र उसको वृद्धि विकास हुन्छ त्यति कुरा हामीले बुझ्नु पऱ्यो अब यति कुरा बुझिसकेपछि भाइ बहिनीहरू अब हामीले यो पाठमा बुझ्नुपर्ने कुरा के छ भने रजस्वला चक्र छ ल अब महिलाहरूमा रजस्वला चक्र हुन्छ हो त्यसकै बारेमा हामी अब यसमा छलफल गरौँ है त एकदम सजिलो छ केही गाह्रो छैन र रमाइलो पनि छ यसलाई बुझ्न ल अब रजस्वलाको बारेमा चर्चा गरौँ कसरी हुन्छ रजस्वला प्रक्रिया कसरी हुन्छ त्यसकै बारेमा हामी छलफल गरौँ है त ल केही गाह्रो छैन एकदम सजिलो छ ल हेर्नुहोस् त अब रजस्वला चक्र जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ मेन्सुरेसन साइकल अथवा मेन्सुरल साइकल भनेर भन्छौँ कतै मेन्सुरेसन साइकल भन्छौँ कतै मेन्सुरल मात्रै भने भन्छौँ है त मेन्सुरल साइकल अथवा मेन्सुरेसन साइकल ल हेर्नुहोस् त के हो त यो मेन्सुरल साइकल अब त्यसलाई हामी बुझ्दैछौँ ल सामान्य भाषामा भन्नुपर्दा महिनामा एकपटक महिलाको योनिबाट रगत बग्नुलाई रजस्वला हुनु वा महिनाभरि हुनु भनिन्छ सामान्य भाषामा भन्नुपर्दा महिनामा एकपटक महिलाहरूको योनिबाट रगत बग्नुलाई रजस्वला हुनु वा महिनाभरि हुनु भनिन्छ ल अब स्त्रीहरू किशोरावस्थामा पुगेपछि रजस्वला सुरु हुन्छ अब स्त्रीहरू किशोरावस्थामा पुग्छन् अर्थात् 10 वर्षदेखि 19 वर्षको जुन उमेर समूह छ त्यसलाई हामी रजस्वला भन्छौँ र प्रायः जसो र जसो गरेर 11, 12, 13 यो उमेरको स्त्रीहरूमा चाहिँ रजस्वला सुरु हुने गर्छ है त ल त्यो कुरा हामीले बुझ्नुपर्छ र गर्भधारण गर्न सक्ने उमेर जुन 49 वर्षसम्मको उमेर छ त्यो प्रक्रियासम्म यो रजस्वला चलिरहन्छ प्रत्येक महिना पाठेघरबाट रगत योनि मार्ग हुँदै बाहिर निस्कने प्रक्रियालाई रजस्वला भनिन्छ ल हेर्नुहोस् त प्रत्येक महिना चाहिँ एक एक महिनाको अन्तरालमा पाठेघरबाट रगत योनि मार्ग हुँदै बाहिर निस्कने प्रक्रियालाई रजस्वला भनिन्छ रजस्वला हुँदा करिब 4 दिनसम्म योनिबाट रगत बाहिर निस्कन्छ साधारणतया 12-15 वर्षको उमेरमा रजस्वला सुरु हुन्छ 12-15 वर्षको उमेरमा रजस्वला सुरु हुन्छ यो कुरा हामीले बुझ्न सक्छौँ है त ल अब यसमा अर्को सम्झिनुपर्ने बुझ्नुपर्ने कुरा भनेको के छ भन्दाखेरि हामीले यसमा बुझ्नुपर्ने जान्नपर्ने कुरा के छ भने भाइ बहिनीहरू ल पहिलोपटक रजस्वला हुनुलाई हामी के भन्छौँ पहिलोपटक रजस्वला हुनुलाई हामी मेनार्क भनेर भन्छौँ है त पहिलोपटक रजस्वला हुनुलाई हामी मेनार्क भनेर भन्छौँ ल यो कुरा हामीले सम्झनु पर्यो पहिलोपटक रजस्वला हुनुलाई हामी के भन्छौँ मेनार्क भनेर भन्छौँ र 45-49 वर्षको उमेरमा रजस्वला बन्द हुन्छ त्यो अवस्थालाई हामी मेनोपज भनेर भन्छौँ मेनोपज अथवा मेनोपज भनेर भन्छौँ ल मेनोपज भनेर भन्छौँ हेर्नुहोस् त जब रजस्वला सुरु हुन्छ योनिबाट रगत बग्न सुरु हुन्छ किशोरावस्थामा प्रवेश गरेपछि त्यति बेलाको अवस्थालाई हामी मेनार्क भनेर भन्ने रहेछौँ मेनार्क भनेर भन्ने रहेछौँ त्यसै गरी जब रजस्वला अन्त्य हुन्छ त्यो अवस्थालाई हामी मेनोपज भनेर भन्ने रहेछौँ ल यो कुरा हामीले सम्झाउनु पऱ्यो है त अर्को कुरा अब यसमा सामान्यतया स्त्रीहरू किशोरावस्थामा पुगेपछि हरेक महिना यो प्रक्रिया दोहोरिने भएकाले यसलाई रजस्वला चक्र पनि भनिन्छ ल हेर्नुहोस् त
यसलाई रजस्वल चक्र किन भनिरहेछ भन्दाखेरि प्रत्येक महिना चाहिँ यो प्रक्रिया दोहोरिन्छ प्रत्येक स्त्रीमा जो चाहिँ पहिलोपटक रजस्वल भएर 45 वर्ष अथवा 49 वर्षसम्म पुगेको छ त्यतिन्जेलसम्म यो प्रक्रिया प्रत्येक दिन प्रत्येक महिनामा दोहोरिने भएको हुनाले यसलाई रजस्वल चक्र पनि भनिन्छ है त ल रजस्वलाई रजस्वल हुनुलाई महिनावारी हुने अथवा नछुनी हुने तथा पर सरेको आदि नामले चिनिन्छ ल रजस्वलालाई के नामले चिनिने रहेछ महिनावारी त्यसै गरी नछुने हुने अथवा पर सरेको आदि नामले हामी चिन्न सक्छौँ है त ल यति कुरा हामीले बुझ्नु पऱ्यो त्यस्तै रजस्वल भएको बेला पौष्टिक तत्त्वयुक्त झोलिलो खानेकुराहरू हामीले बढी मात्रामा खानुपर्छ ल यो कुरा पनि हामीले बुझ्नु पऱ्यो अब हेर्नुहोस् त पिट्युटरी ग्रन्थिबाट उत्पन्न हुने जुन अब कसरी रजस्वल हुन्छ त्यसको प्रक्रियाको बारेमा हामी चर्चा गर्दैछौँ है त ल हेर्नुहोस् त पिट्युटरी ग्रन्थिबाट जुन उत्पन्न हुने फोलिकल स्टिमुलेटिङ हर्मोन छ जसलाई हामी सर्ट फर्ममा छोटकरीमा FSH लेख्छौँ हो त्यसले के गर्छ भन्दा अन्डाशयको एउटा फोलिकललाई विकास गर्न मद्दत पुर्याउँछ फोलिकल स्टिमुलेटिङ हर्मोनले के गर्छ अन्डाशयको एउटा फोलिकल विकास गर्न मद्दत गर्छ उक्त फोलिकलले इस्ट्रोजिन नामक हर्मोन उत्पादन गर्छ र यही जुन फोलिकल छ त्यो फोलिकलले के गर्छ इस्ट्रोजिन नामक हर्मोन निकाल्छ त्यसपछि के हुन्छ हेर्नुहोस् है त अब इस्ट्रोजनले निषेचित अन्डालाई आवश्यक पौष्टिक पदार्थ दिन्छ आपूर्ति गर्न सहयोग गर्छ त्यो कसरी सहयोग गर्छ भन्दाखेरि पाठेघरको भित्तालाई तयार पार्छ ल हेर्नुहोस् त इस्ट्रोजिनले निषेचित अन्डा जुन निषेचित भएको अन्डा हुन्छ त्यसलाई आवश्यक पौष्टिक पदार्थ दिनको लागि पाठेघरलाई चाहिँ तयारी अवस्थामा राख्छ तयार पार्दछ त्यो कुरा हामीले बुझ्नु पऱ्यो ल साथै पाठेघरको भित्तामा रक्तनलीहरू र श्लेषम उत्पादन गर्ने ग्रन्थिहरू बढ्छन् ल हेर्नुहोस् त पाठेघरको भित्तामा रक्तनलीहरू र श्लेषम जुन उत्पादन हुन्छ हो त्यो उत्पादन गर्ने ग्रन्थिहरू बढ्न जान्छन् र कोष विभाजन पनि छिटो छिटो हुन पुग्छ त्यति बेला कोष विभाजन पनि छिटो छिटो हुन पुग्छ र यसो गर्दा पाठेघरको भित्ता बाक्लो हुन्छ यसो गर्दा पाठेघरको भित्ता बाक्लो हुन्छ र रजस्वल ठिक 28 दिनमा हुनेहरूको रजस्वल 14 दिनमा फोलिकल फुटेर अन्डा बाहिर निस्किन्छ ल हेर्नुहोस् जसको रजस्वल ठिक 28 दिनमा भएको हुन्छ हो त्यस्ता व्यक्तिहरूको चाहिँ 14 दिनमा चाहिँ फोलिकल फुटेर त्यहाँबाट अन्डा बाहिर निस्किन्छ ल यो कुरा हामीले बुझ्नु पऱ्यो है अब अर्को कुरा यसमा के बुझ्नु पऱ्यो भने त्यस्तै गरी पिट्युटरी ग्रन्थिबाट उत्पादित जुन ल्युटिनाइजिङ हर्मोन छ पिट्युटरी ग्रन्थिबाट उत्पादित ल्युटिनाइजिङ हर्मोन जसलाई हामी LH भन्छौँ छोटकरीमा हो त्यसको प्रभावमा कर्पस ल्युटेमले प्रोजेस्टेरोन हर्मोन उत्पादन गर्छ ल के को प्रभावमा ल्युटिनाइजिङ हर्मोनको प्रभावमा केले कर्पस ल्युटेम भन्ने तत्त्वले प्रोजेस्टेरोन भन्ने हर्मोन उत्पादन गर्छ कर्पस ल्युटेम भनेको फोलिकल फुटेर अन्डा बाहिर निस्केपछि बाँकी रहेको भाग हो ल हेर्नुहोस् त जुन फोलिकल फुटेर अन्डा बाहिर निस्किन्छ त्यसमा जे बाँकी भाग रहन्छ त्यसलाई हामी के भनिरहेछौँ कर्पस ल्युटेम हो त्यही कर्पस ल्युटेमले प्रोजेस्टेरोन हर्मोन निकाल्ने रहेछ ल यी हर्मोनहरूले पाठेघरको भित्ता इन्डोमेट्रियमलाई अझ बलियो र बाक्लो पार्दछन् ल हेर्नुहोस् त यो हर्मोनले के गर्ने रहेछ जुन प्रोजेस्टेरोन हर्मोन निक्लिएको छ त्यसले चाहिँ पाठेघरको भित्तालाई भित्ताको जुन भाग छ त्यसलाई इन्डोमेट्रियम भन्छौँ हो त्यसलाई अझ बाक्लो बनाउने रहेछ र अर्को काम के गर्ने रहेछ भने यही बेला गर्भधारण भएमा भित्तामा रहेको पौष्टिक तत्त्व भ्रूणका लागि उपयुक्त हुन्छ यही बेला गर्भधारण भयो अन्डा र शुक्रकिटको मिलन हुँदाखेरि गर्भधारण हुन्छ हो त्यो बेलामा चाहिँ अब यसको भित्तामा चाहिँ पौष्टिक तत्त्वहरू भ्रूणको लागि उपयोगी भएर रहन्छन् है त
ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा यसमा बुझ्नै पर्ने जान्नै पर्ने कुरा भनेको यदि अण्ड निषेध भएन भने कर्पस ल्युटियम बिग्रन थाल्छ। ल हेर्नुहोस् त अण्ड चाहिँ निषेचित भयो भने त्यो चाहिँ गर्भाधानको लागि तयारी हुन्छ। यदि त्यो अण्ड निषेचित भएन भने चाहिँ कर्पस ल्युटियममा बिग्रिन थाल्छ। यसले गर्दा रगतमा प्रोजेस्टेरोन हर्मोनको आपूर्ति बन्द हुन्छ। ल हेर्नुहोस् त अब यसरी ल्युटियम कर्पस ल्युटियम बिग्रिन थालेपछि रगतमा प्रोजेस्टेरोन हर्मोनको आपूर्ति बन्द हुन्छ। त्यसपछि के हुन्छ भन्दा पाठेघरको भित्तामा रहेको जुन रक्त नलीहरू खुम्चिनुका साथै अक्सिजन आपूर्ति पनि घट्न जान्छ। पाठेघरको जुन भित्ताहरू छ त्यसमा रहेको रक्त नलीहरू खुम्चिने र अक्सिजनको आपूर्ति घट्न जान्छ। अब यसको फलस्वरूप के हुन्छ? यसको फलस्वरूप पाठेघरको भित्तामा रहेको जुन रक्त नलीहरू छन् त्यो फुट्छन् र त्यो फुटिसकेपछि त्यसमा भएको जुन कोषहरू छ त्यो मर्न थाल्छ र अण्डसित मिसिएर रगतको रूपमा बाहिर निक्लिन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब मासिक श्राप करिब 5-6 दिनसम्म हुन्छ, कसैलाई 7 दिनसम्म पनि त्यो रगत बग्ने हुनसक्छ है त। 5-6 दिन 7 दिनसम्म पनि त्यो रगत बग्न सक्ने हुन्छ। त्यसपछि फेरि पाठेघरको भित्तामा कोषहरूको वृद्धि हुने तथा रक्तनली र ग्रन्थिहरू विकसित हुने क्रम सुरु हुँदै यो चक्र फेरि दोहोरिन्छ। होइन त अब पाठेघरको भित्तामा फेरि कोषहरू बन्ने वृद्धि हुने र रक्तनलीहरू र ग्रन्थिहरू फेरि विकसित हुँदै पुनः यही चक्र दोहोरिन्छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल यदि अण्ड निषेचित भएमा वा स्त्रीको गर्भधारण भएमा महिनावारी हुँदैन। यदि अण्ड निषेचितै भएमा, अण्ड निषेचित भनेको अब बच्चाको लागि तयार भयो भने त्यति बेला अब महिनावारी हुँदैन। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। ल अब अर्को कुरा यसमा जान्नपर्ने सिक्नपर्ने अर्को कुरा भनेको रजस्वला भएको समयमा आफ्नो सरसफाइमा विशेष ध्यान दिनुपर्छ। जब एकजना स्त्री मान्छे रजस्वला हुन्छ त्यति बेला उसले चाहिँ आफ्नो सरसफाइमा विशेष ध्यान दिनुपर्छ। रजस्वला हुँदा 4-5 दिनसम्म रगत योनिबाट बग्छ हो, तसर्थ त्यो समयमा हामीले शारीरिक श्रम र गरम खालको कामहरू केही पनि गर्नुहुन्न, शरीरलाई कष्ट हुने खालको कामहरू हामीले केही पनि गर्नुहुन्न र हामीले आराम मात्र गर्नुपर्छ। रजस्वला भएको समयमा एक्लै अँध्यारो कोठामा बस्ने, कोहीसँग पनि छोइन नहुने जस्ता गलत अन्धविश्वासहरू हाम्रो समाजमा रहेको पाइन्छ। लानुहोस् त रजस्वला हुँदाखेरि अन्धकारको ठाउँमा बस्नुपर्ने, एक्लै बस्नुपर्ने, त्यसै गरी कोहीसँग पनि छुन नहुने, पूजा कोठामा जान नहुने, भान्सा कोठामा जान नहुने हो, यस्ता खालका अन्धविश्वासहरू रहेका छन् हाम्रो समाजमा हो। यस्तो खालको अन्धविश्वासमा हामी चाहिँ पर्न हुँदैन हो, किनभने यो रजस्वला भनेको एउटा प्राकृतिक प्रक्रिया मात्रै हो। यो सबै स्त्री मान्छेलाई हुन्छ, यो एकदम प्राकृतिक र जैविक प्रक्रिया भएको हुनाले यसमा हामीले कुनै पनि अन्धविश्वासका यस्ता कुराहरूलाई ल्याउनु हुँदैन, किनभने सबै महिलाहरूमा यो हुने हुनाले यसलाई प्राकृतिक प्रक्रियाको रूपमा लिइन्छ है त। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। ल अब यो पछि भाइ बहिनीहरू अब गर्भाधान प्रक्रिया। ल के हो त गर्भाधान प्रक्रिया, त्यसकै बारेमा हामी चर्चा गरौँ। गर्भाधान प्रक्रिया जसलाई हामी फर्टिलाइजेसन प्रोसेस भनेर भन्छौँ, फर्टिलाइजेसन प्रोसेस। ल यसकै बारेमा हामी छलफल गरौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल ल भाइ बहिनीहरू अब कसरी चाहिँ गर्भाधान प्रक्रिया हुन्छ त, कसरी चाहिँ बच्चा बस्ने काम हुन्छ त्यसलाई हामी बुझौँ है त। मानव शुक्रकीट र डिम्बको मिलनबाट गर्भाधान हुन्छ। ल गर्भाधान अथवा गर्भधारण कसरी हुने रहेछ भन्दा मानवको जुन शुक्रकीट छ जुन पुरुषबाट आउँछ र डिम्ब जुन महिलाबाट आउँछ हो त्यो दुइटाको मिलनबाट चाहिँ गर्भधारण हुन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। पुरुष र स्त्रीबीच यौन सम्पर्क हुँदा पुरुषको लिङ्गले स्त्रीको योनिभित्र असङ्ख्य शुक्रकीटहरू छोड्दछ। उक्त शुक्रकीटहरू पाठेघर हुँदै
अन्डवाहिनी नलीतर्फ जान्छन्। हेर्नुहोस् त पाठे गराउँदै अन्डवाहिनी नलीसम्म पुग्छन्। सोही बेला अन्डवाहिनी नलीमा अन्डा आएर धेरै शुक्रकीटहरूमध्ये एउटा शुक्रकीटले मात्र त्यो अन्डालाई भेट्टाउने बित्तिकै अन्ड निषेचित गर्दछ, अन्ड निषेचित हुन्छ र अन्य शुक्रकीटहरू नासिन्छन्। एउटा मात्र शुक्रकीटले चाहिँ के गर्छ, अन्डालाई निषेचित पार्छ है त। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। निषेचित जुन निश्चित अवधिभित्र चाहिँ त्यो निषेचनको कार्यक्रम हुन्छ, निषेचन चाहिँ एउटा निश्चित कार्यक्रममा मात्र, निश्चित अवधिमा मात्र हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। तर त्यो निषेचित गर्न सक्दैन। ल हेर्नुहोस् त, निषेचन निश्चित अवधि मात्रको लागि हुन्छ, तर त्यो निश्चित गर्न सकिँदैन, त्यो हुन्छ नै भन्ने पनि छैन है त। ल, महिनावारी सुरु भएको 12 दिनदेखि 20 दिनसम्म पुरुष र स्त्रीबीच यौन सम्पर्क भएमा चाहिँ त्यो निषेचन हुने सम्भावना बढी हुन्छ। ल हेर्नुहोस् त, जब महिनावारी सुरु हुन्छ र 12 दिन पुग्छ र 12 दिनदेखि 20 दिनसम्म चाहिँ पुरुष र स्त्रीबीच यौन सम्पर्क भयो भने त्यति बेला चाहिँ निषेचन हुने सम्भावना बढी हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। र अनि मात्र गर्भाधान अर्थात् गर्भधारण हुन्छ। ल, त्यसपछि अर्को यसमा बुझ्नुपर्ने कुरा के छ भने, शुक्रकीट र डिम्ब मिलन भएको वा निषेचित भएको डिम्बलाई जाइगोट भनिन्छ। हेर्नुहोस् त, अर्को कुरा, शुक्रकीट वा डिम्ब मिलन भएको निषेचित जुन छ भएको डिम्ब छ त्यसलाई हामी जाइगोट भनिन्छ। जब निषेचित भएको डिम्ब पाठेघरमा पुग्दछ तब उक्त डिम्ब पाठेघरको भित्री भागमा टाँसिएर बस्छ, त्यसलाई नै गर्भधारण भनिन्छ। ल, के हुने रहेछ भन्दा, जब शुक्रकीट र डिम्बको मिलन हुन्छ त्यसलाई हामी निषेचित भएको भन्छौँ हो। त्यो निषेचित भएको डिम्बलाई हामी जाइगोट भन्ने नाम दिन्छ है त। र जब निषेचित भएको डिम्ब पाठेघरमा पुग्छ तब उक्त डिम्ब पाठेघरको भित्री भागमा टाँसिएर बस्छ, त्यसलाई नै गर्भधारण भनेर भन्छौँ है त। ल, अब स्त्रीको शरीरबाट यस कोषको समूहलाई आवश्यक पौष्टिक पदार्थ जसलाई हामी साल भनेर भन्छौँ, प्लेसेन्टा भनेर भन्छौँ हो, त्योबाट प्राप्त हुन्छ। जब चाहिँ जाइगोट बन्छ, गर्भधारण हुन्छ, त्यसपछि स्त्रीको शरीरबाट अब यो कोषको समूहलाई आवश्यक पर्ने पौष्टिक पदार्थ चाहिँ साल अर्थात् प्लेसेन्टाबाट प्राप्त हुन्छ, जुन चाहिँ अब बच्चा बन्ने क्रममा त्यो बच्चाको नाभिमा साल जोडिएको हुन्छ हो, त्यसबाट चाहिँ बच्चाले पौष्टिक तत्त्वहरू प्राप्त गर्दछ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। यदि राम्रोसँग पोषण प्राप्त गर्न सकेन भने गर्भको विकास त्यति राम्रोसँग हुन पाउँदैन। त्यो पोषण राम्रोसँग बच्चाले पाइरहेको छैन भने त्यो बच्चाको राम्रोसँग विकास हुन पाउँदैन है त। गर्भधारणका प्रथम 3 महिनामध्ये भ्रूणको शिर र ढाडको विकास हुन्छ। ल हेर्नुहोस् त, भ्रूणको के विकास हुने रहेछ, प्रथम 3 महिनामा शिर र ढाड अर्थात् टाउको र ढाडको विकास हुने रहेछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यसपछि 4 महिना भएपछि कान आँखा नाकको विकास हुन्छ। 4 महिना भएपछि कान त्यसै गरी आँखा नाकको विकास हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब त्यसै गरी गर्भधारणको सुरुका 3 महिनामा सालको पूर्ण विकास हुन्छ। 3 महिनाभित्र साल जुन प्लेसेन्टा भनेर भन्छौँ, जसबाट बच्चाले चाहिँ आमाले खाएको जुन पौष्टिक तत्त्वहरू छ हो त्यो पौष्टिक तत्त्वहरू ग्रहण गर्छ, त्यसलाई हामी साल भनेर भन्छौँ हो। त्यसको पूर्ण रूपमा चाहिँ विकास चाहिँ 3 महिनामा हुने रहेछ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो हो। सो सालबाट भ्रूणले पौष्टिक तत्त्व प्राप्त गर्छ। ल, यति कुरा हामीले बुझ्नु पऱ्यो है त। ल, यो सँगसँगै भाइ बहिनीहरू हामीले अब यहाँ यो पाठलाई सकायौँ। अब यहाँ एउटा अभ्यास दिएको छ, हेर्नुहोस् त, अर्थात् क्रियाकलाप दिएको छ। अब यो क्रियाकलापमा के भनेको छ त्यसलाई पनि थोरै चर्चा गरेर हामी अगाडि बढौँ। आफ्नो समुदायमा रहेका 10-10 स्त्री वा तथा पुरुषलाई तलका प्रश्नहरू सोधी त्यही आधारमा प्रजनन स्वास्थ्य शिक्षा शीर्षक एउटा छोटो टिप्पण तयार पारेर कक्षाको ठाउँमा प्रस्तुत गर्नुहोस्। ल, यो तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। प्रश्न के छ भने, किशोर किशोरीहरूलाई प्रजनन अङ्ग, तिनको सरसफाइ र कार्यहरूको सम्बन्धमा ज्ञान दिनु आवश्यक छ कि छैन, छ भने किन छ र छैन भने किन छैन। ल, किशोर किशोरीहरूलाई प्रजनन अङ्ग, तिनको सरसफाइ र त्यसको कार्यको सम्बन्धमा ज्ञान दिनु एकदमै आवश्यक छ। किन त्यो आवश्यक छ भन्दाखेरि भाइ बहिनीहरू, अब उनीहरूलाई प्रजनन अङ्गको बारेमा राम्रो ज्ञान दियो भने र तिनीहरूको सफाइ गर्नुपर्छ भन्ने राम्रोसँग ज्ञान दियो भने
एउटा सुरक्षित प्रजनन को व्यवहार उनीहरूले अपनाउन सक्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ। र प्रजनन अङ्गको राम्रोसँग सफाई गरिएन भने त्यसमा फोहोर हुने, घाउहरू हुने, त्यसले गर्दाखेरि रोग लाग्ने, प्रजनन सम्बन्धी रोगहरू लाग्न सक्ने सम्भावना हुन्छ। त्यसै गरी अब सुरक्षित प्रजनन, सुरक्षित यौनको कुराहरू गर्न सकेन भने विभिन्न यौनजन्य रोगहरू लाग्न सक्छन्, त्यो कुरा हामीले बुझ्नुपर्छ हो। त्यसैले अब किशोर किशोरीहरूलाई यसको बारेमा ज्ञान, अब यो अङ्गहरूको कार्यको बारेमा सम्पूर्ण ज्ञानहरू हामीले दिनुपर्ने हुन्छ, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब खमा हेर्नुहोस् त, तपाईँको परिवारमा रजस्वला हुँदा महिलाहरूलाई के कस्तो व्यवहार गरिन्छ ल हेर्नुहोस् त। तपाईँको मैल जुन ठाउँ छ, तपाईँको आफ्नो ठाउँ छ, त्यहाँ चाहिँ महिलाहरूलाई कस्तो खालको व्यवहार गरिन्छ त रजस्वला हुँदा? पर एक्लै राखिन्छ कि गोठमा लगेर राखिन्छ कि? त्यसै गरी उनीहरूलाई कस्तो खालको व्यवहार गरिन्छ? खानपान कस्तो दिइन्छ? उनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ? हिलाको दृष्टिले हेरिन्छ, केही नछो केही नगर त्यस्तो खालको दृष्टिकोणले हेरिन्छ या के गरिन्छ? त्यही कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो सँगसँगै हामीले यो पाठ सकेका छौँ र यो पाठमा हामीले के कुराहरू बुझ्यौँ, के कुराहरू पढ्यौँ, त्यहाँ त्यसलाई चाहिँ यहाँ सारांशको रूपमा दिएको छ, त्यसलाई पनि हामी थोरै चर्चा गरौँ है त। ल हेर्नुहोस् त, हामीले के कुराहरू यो पाठमा सिकेछौँ भने, यो जुन प्रजनन प्रणालीको बारेमा हामीले यसमा चर्चा गरेको छौँ यो भिडियोमा, त्यसमा के कुराहरू बुझेछौँ भन्दा, सन्तान उत्पादन प्रक्रियामा भाग लिने सम्पूर्ण अङ्गहरूको संरचना कार्य तथा प्रक्रियालाई प्रजनन प्रणाली भनिन्छ। प्रजनन प्रणालीलाई तिनको बनावट र कार्यका आधारमा दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलोलाई पुरुष प्रजनन प्रणाली र दोस्रोलाई महिला प्रजनन प्रणाली। ल हेर्नुहोस् त, कार्यको आधारमा दुईवटा भागमा बाँड्न सकिने रहेछ, पुरुष प्रजनन प्रणाली र महिला प्रजनन प्रणाली। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। अब पहिलोमा के बुझेछौँ भन्दाखेरि हामीले यो पाठमा पुरुष प्रजनन प्रणाली। ल अब यसको बारेमा नि बुझौँ है त, के कुराहरू जानेछौँ। पुरुष प्रजनन प्रणालीमा हामीले के कुराहरू बुझ्यौँ भन्दाखेरि, पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको बारेमा बुझ्यौँ, विशेष गरी अन्डकोष, एपिडिडिमाइस, एपिडिडाइमिस, शुक्रवाहिनी नली, त्यसै गरी वीर्यथली, त्यसै गरी स्खलन नली र लिङ्ग हो। यो चाहिँ पुरुष प्रजनन प्रणालीको मुख्य अङ्गहरूको रूपमा हामीले लिन्छौँ यसलाई। ल त्यस्तै गरी अब अन्डकोषको बारेमा थोरै चर्चा गरौँ, हामीले के बुझेका रहेछौँ त्यसलाई फेरि दोहोऱ्यौँ है त। अन्डकोष पुरुष प्रजनन प्रणालीको प्रमुख अङ्ग हो। अब यसले के काम गर्छ भन्दा, यसले शुक्रकिरण उत्पादन गर्छ। अन्डकोषलाई चाहिँ वीर्य ग्रन्थि पनि भनिन्छ, जसले चाहिँ वीर्य उत्पादन गर्छ, शुक्रकिरण उत्पादन गर्छ, त्यसैले यसलाई वीर्य ग्रन्थि पनि भनिन्छ है त। ल अब अर्को कुरा यसमा हामीले के बुझेछौँ भन्दा, एपिडिडाइमिस अन्डकोषको ठिक माथि रहेको हुन्छ। अन्डकोषमा उत्पादन भएका शुक्रकिटहरूले एपिडिडाइमिसमा गएर आफ्नो गतिको विकास गर्छन्। त्यस्तै अर्को के कुरा बुझेछ भने, एपिडिडाइमिसबाट सुरु भएर वीर्य थैलीसम्म पुगेको करिब 45 सेन्टिमिटर लामो नलीलाई शुक्रवाहिनी नली भनेर हामीले भन्ने रहेछौँ। ल यो नलीले वीर्यलाई वीर्य स्खलन नलीसम्म पुर्याउने कार्य गर्छ। ल त्यसै गरी अर्को कुरा हामीले के सिकेछौँ यसमा भने, मूत्र थैलीको तलपट्टि दायाँ र बायाँ दुईवटा वीर्य थैली हुन्छन्। वीर्य थैलीले सेमिनल फ्लुइड उत्पादन गर्छ, जहाँ चाहिँ अन्डकोषबाट उत्पन्न भएर आएको जुन स्पर्म छ त्यसलाई भण्डारण गर्ने काम यसले गर्छ, त्यो कुरा हामीले बुझ्यौँ है। अर्को कुरा के कुरा बुझेछौँ यो पाठमा भने, वीर्य थैलीबाट सानो नली निस्की शुक्रवाहिनी नलीसँग जोडिएर रहेको हुन्छ, त्यो भागलाई हामी स्खलन नली भनेर भन्छौँ है त। अब यो नली करिब 2.5 सेन्टिमिटर लामो हुन्छ र यस नलीको प्रमुख कार्य वीर्य थैलीबाट धकेलिएको वीर्यलाई मूत्रद्वार नलीसम्म पुर्याउनु हो। ल यति कुरा चाहिँ हामीले पुरुष प्रजनन प्रणालीमा सिकेछौँ है त। अब स्त्री प्रजनन प्रणालीमा के कुराहरू हामीले जानेछौँ भन्दाखेरि, हेर्नुहोस् त, स्त्री प्रजनन प्रणाली जुन अङ्गहरू छ त्यसलाई मुख्य गरेर हामीले दुई भागमा बाँड्छौँ, आन्तरिक र बाह्य भाग भनेर दुई भागमा बाँड्छौँ। र आन्तरिक भागमा के पर्ने रहेछ भन्दा, योनि, पाठेघर, अन्डवाहिनी नली र अन्डाशय पर्ने रहेछ। योनि, पाठेघर, अन्डवाहिनी नली र अन्डाशय,
ल अब हेर्नुहोस् त यही कुराहरूलाई हामी चर्चा गरौँ ल. पहिलो छ योनि. योनिमा के कुरा बुझेछौँ भने योनिद्वारदेखि पाठीघरको मुखसम्म फैलिएको चाहिँ यो योनि हुन्छ ल. त्यसै गरी यो नली विपरीत लिङ्गबीच यौन सम्पर्कको लागि उचित ठाउँको कार्य गर्छ. यसले के गर्छ योनिले यौन सम्पर्कको बेलामा लिङ्गलाई ग्रहण गर्ने काम गर्छ. साथै यसले बच्चा जन्माउने बाटो पनि बनाउँछ. अब अर्को छ पाठेघर. पाठेघरको बारेमा हामीले के कुरा बुझेछौँ भन्दाखेरि हेरौँ त यो एउटा खोक्रो मांसपेशी अङ्ग हो. यो एउटा खोक्रो मांसपेशी अङ्ग हो. यो मलद्वार र मूत्रथलीको बिचमा रहेको हुन्छ. मलद्वार र मूत्रथलीको बिचमा रहेको हुन्छ. यसको प्रमुख कार्य भनेको निषेचित अण्डलाई ग्रहण गरेर त्यसलाई पौष्टिक पदार्थ प्रदान गर्ने र सुरक्षा प्रदान गर्ने हुन्छ. ल हेर्नुहोस् त यसले के काम गर्ने रहेछ भने यसको मुख्य काम भनेको निषेचित अण्डलाई ग्रहण गर्ने र त्यसलाई पौष्टिक प्रदान तत्त्व प्रदान गर्ने काम गर्छ तथा सुरक्षा प्रदान गर्ने काम यसले गर्छ. त्यसै गरी भ्रूणलाई अनुकूल वातावरण तयार पार्नुका साथै महिनावारीलाई नियमित राख्छ. के गर्ने रहेछ अर्को काम भ्रूणलाई अनुकूल वातावरण पार्न तयार पार्नुको साथै महिनावारीलाई नियमित राख्ने काम यसले गर्ने रहेछ. ल अर्को कुरा हामीले के सिक्यौँ भने यसमा अन्नवाहिनी नली. अन्नवाहिनी नलीको काम के हुन्छ यो यसको कहाँ कहाँ फैलिएको हुन्छ त्यसकै बारेमा बुझौँ है त. ल के कुरा सिकेछौँ भने हामीले यो नलीहरू पाठीघरको माथिल्लो भागको दुवैतिर हात जस्तरी फैलिएको हुन्छन्. ल हामीले यसको बारेमा विस्तृत रूपमा अगाडि बुझिसकेका छौँ र के कुराहरू चाहिँ पढेछौँ त्यही कुराहरू मात्र तपाईँहरूलाई म यहाँ दोहोऱ्याइरहेको छु. ल हेर्नुहोस् त अब अन्नवाहिनी नलीहरू करिब 10 सेन्टिमिटर लामो हुने रहेछ. यसको प्रमुख कार्य भनेको अन्डाशयबाट निस्किएको अन्डहरूलाई फिम्रेको सहायताले ग्रहण गरी एम्पुलातर्फ पठाउनु हो. ल अब त्यसै गरी अर्को छ अन्डाशय. ल अन्डाशयको काम के रहेछ त्यसको बारेमा नि बुझौँ है त. के कुराहरू सिकेछौँ हामीले पाठेघरको दुवै छेउमा एक एकवटा अन्डाशय रहेको हुन्छ. यिनीहरूको प्रमुख कार्य भनेको अन्डा उत्पादन गर्नु हो, अन्डालाई निकाल्नु हो. ल यति कुरा चाहिँ हामीले बुझेछौँ है त. अब स्त्रीको जुन बाह्य प्रजनन अङ्गहरू छन् त्यसलाई चाहिँ हामी संयुक्त रूपमा के भनेर भन्ने रहेछौँ योनि भन्ने रहेछौँ. ल बाह्य योनि भन्ने रहेछौँ जसलाई हामी भल्भा भनेर पनि भन्छौँ है त. ल यस अन्तर्गत के पर्छ बाह्य ओष्ठ भित्री ओष्ठ त्यसै गरी भङ्गाकुर जसलाई हामी क्लिटोरिस भन्छौँ त्यसै गरी हाइनम भेस्टिबुल र पेरिनियम पर्दछन्. ल जुन कुराहरू हामीले विस्तृत रूपमा पढिसकेका छौँ त्यही कुराहरू अब हामीले यसमा सिकेका रहेछौँ भनेर हामीले सारको रूपमा बुझ्यौँ है त भाइ बहिनीहरू. अब यो पछि भाइ बहिनीहरू हामीले यो पाठलाई लगभग सबै कुराहरू यसमा भएको पाठहरू सबै बुझ्यौँ. प्रजनन प्रणालीको बारेमा स्त्री र पुरुषको दुवै प्रजनन प्रणालीको बारेमा बुझ्यौँ. अब यसमा अभ्यास दिएको छ. अभ्यास एकमा हेर्नुहोस् त के कुराहरू दिएको छ त्यसलाई हामी अब गर्दैछौँ बुझ्दैछौँ. हेर्नुहोस् त तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भनेको छ. ल एकदमै छोटो उत्तर हामीले दिनु पऱ्यो यसमा. यसमा अन्डकोषले कुन हर्मोनको उत्पादन गर्छ भनेर हामीलाई सोधेको छ. ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन. अब हामीले एकदम छोटोमा यसको उत्तर लेख्नुपर्नेछ र एकदम सजिलो छ. ल यसको उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ टेस्टोस्टेरोन. ल यसको उत्तरमा तपाईँहरूले लेख्न सक्नुहुन्छ टेस्टोस्टेरोन हर्मोन उत्पादन गर्छ. टेस्टोस्टेरोन. ल तपाईँहरूले पनि यसको उत्तर लेख्दै जानुहोला है भाइ बहिनीहरू आफ्नो कपीमा. ल यो सबै उत्तरहरू तपाईँहरूले आफ्नो कपीमा लेखेर राख्नुहोला भाइ बहिनीहरू. म यसको उत्तर तपाईँहरूलाई भनिदिन्छु र त्यही उत्तरहरू तपाईँहरूले लेखेर चाहिँ राख्नुहोला आफ्नो कपीमा र परीक्षामा त्यही कुराहरू लेख्नुहोला है त. ल अब कमा हामीलाई के सोधेको थियो अन्डकोषले कुन हर्मोन उत्पादन गर्छ भनेर सोधेको थियो. त्यसमा हामीले के लेख्यौँ टेस्टोस्टेरोन भनेर लेख्यौँ. टेस्टोस्टेरोन भनेर लेख्यौँ है त. ल अब यही कुराहरू कपीमा लेख्दै जानुहोला र अरू सबै प्रश्नहरू पनि हामी यहाँ छलफल गर्दै जान्छौँ. म भन्दै जान्छु तपाईँहरूले चाहिँ कपीमा लेख्नुहोला है त. ल अब ख नम्बरमा हेर्नुहोस् त पुरुषले स्थायी परिवार नियोजन गर्दा कुन नलीलाई काटेर बाँधिन्छ. ल एकदम सजिलो छ यो त. र शुक्रवाहिनी जुन नली छ प्यास डिफरेन्स हो त्यसलाई काटिन्छ.
शुक्र वाहिनी नली जल्ला हामी अंग्रेजीमा के भन्छौं बेस डिफरेंस भनेर भन्छौं ल अब यही नलीलाई काटेर चाहिँ पुरुषले स्थायी परिवार नियोजन गर्छ जसलाई हामी भ्यासेक्टोमी भनेर भन्छौं ल अब गमा हेर्नुस् त गमा के भनेको छ प्रोस्टेट ग्रन्थिको एउटा कार्य लेख्नुहोस् ल हेर्नुस् त अब प्रोस्टेट ग्रन्थिले के काम गर्छ भनेर हामीलाई सोधेको छ अब प्रोस्टेट ग्रन्थिले धेरै कार्यहरू गर्छ त्यसमा एउटा मात्र कार्य हामीले गर्नुपर्ने छ ल अब यसको मुख्य काम भनेको यसले के गर्छ भन्दाखेरि यसले एक किसिमको पातलो क्षारीय पदार्थ पैदा गर्छ क्षारीय पदार्थ पैदा गर्छ पातलो क्षारीय पदार्थ तयार गर्छ ल यही कुरा लेख्न सक्नुहुन्छ है त ल अब हेर्नुहोस् त घर नम्बरमा अर्को प्रश्न सोधेको छ अन्डाशयले कुन हर्मोन उत्पादन गर्छ ल अब अन्डाशय अब यो चाहिँ के हो महिलाको भित्री प्रजनन अङ्ग हो हैन त अब यसले चाहिँ के हर्मोन उत्पादन गर्छ भन्दा यसले दुईवटा हर्मोन उत्पादन गर्छ एउटा छ इस्ट्रोजिन ल त्यसैगरी अर्को छ प्रोजेस्टेरोन ल त्यही कुरालाई हामी लेखौँ है त इस्ट्रोजन र प्रोजेस्टेरोन ल यो कुरा हामीले लेख्नु पर्यो अब हेर्नुहोस् त मेनार्क भनेको के हो ल मेनार्क भनेको हामीले के कुरा बुझ्नुपर्छ मेनार्क भन्ने बित्तिकै जब रजस्वला सुरु हुन्छ पहिलोपटक रजस्वला सुरु हुन्छ त्यसलाई हामी मेनार्क भन्छौँ पहिलोपटक रजस्वला हुनुलाई मेनार्क भनिन्छ ल यही कुराहरू लेख्न सक्छौँ है त ल अब हेर्नुहोस् त फिम्रिया भनेको के हो ल फिम्रिया भनेको जुन हाम्रो अन्डवाहिनी नली हुन्छ त्यसको ठ्याक्कै छेउमा के हुन्छ औँला जस्तो देखिने भाग हुन्छ त्यसलाई हामी फिम्रिया भनेर भन्छौँ ल त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त सजिलै अन्डवाहिनी नलीको नलीमा रहेको औँला आकारको भागलाई के भनिन्छ फिम्ब्रिया भनेर भनिन्छ ल यति कुरा हामीले बुझ्नु पर्यो अब हेर्नुहोस् त दुई नम्बर अब एक नम्बरको हामीले प्रश्न उत्तर गरिसक्यौँ अब दुई नम्बरमा जाउँ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ ल अब कमा के छ हेर्नुहोस् त अन्डकोषको बनावट र कार्यको बारेमा छोटकरीमा लेख्नुहोस् ल अब एकदम सजिलो छ भाइ बहिनीहरू तपाईँहरूले यो कुरा लेख्नुहोला म चाहिँ यहाँ तपाईँहरूलाई देखाइदिन्छु कति लेख्ने तपाईँहरूले कति कुरा लेख्नुपर्छ हामीले पढेकै कुराहरूबाट यसलाई लेख्ने हो र अब हामीले सुरुमा के को बारेमा लेख्नुपर्नेछ अन्डकोष ल अन्डकोषको बनावट र कार्य ल पुरुष प्रजनन प्रणालीमा जाउँ अन्डकोष भन्ने बित्तिकै पुरुष प्रजनन प्रणालीमा जानु पऱ्यो हामी अन्डकोष र त्यसको कार्य ल अब अन्डकोष हेर्नुहोस् त अन्डकोष यसको कति लेख्ने भन्दाखेरि तपाईँहरूले यहाँदेखि यहाँसम्म सबै कुराहरू लेख्नु पऱ्यो है नछुट्याइकन यति कुराहरू लेख्नु पऱ्यो ल यति कुरा चाहिँ तपाईँले लेख्नु पऱ्यो है त ल यति कुरा तपाईँले मजाले लेख्न सक्नुहुन्छ ल को नम्बरको प्रश्न सकियो यति कुराहरू लेख्नु होला है आफ्नो कपीमा म तपाईँहरूलाई भनिदिन्छु कति लेख्ने के लेख्ने त्यो कुराहरू लेखेर राख्नु होला ल अब ख नम्बरमा हेर्नुहोस् त पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको सूची तयार पार्नुहोस् ल पुरुष प्रजनन प्रणालीमा भाग लिने अङ्गहरूको सूची भनेको छ ल त्यसमा के पर्यो त भन्दाखेरि हामीले सिकिसकेकै कुरा हो ल पहिलो पर्यो के पर्यो अन्डकोष ल
पहिलो अन्डकोष लेख्न सक्नुहुन्छ, त्यसै दोस्रो इपिडिडाइमिस, तेस्रो शुक्रवाहिनी नली, त्यसै गरी चौथो वीर्य थैली, त्यसै गरी पाँचौँ स्कलन नली, छैटौँ प्रोस्टेट ग्रन्थी, सातौँ मूत्र नली र आठौँ लिङ्ग हो। यही कुराहरूलाई तपाईँहरूले सूची बनाउन सक्नुहुन्छ है त, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब ग नम्बरमा जाउँ हामी। ग नम्बरमा के सोधेको छ हेरौँ है त। इपिडिडाइमिसका कार्यहरू प्रश्न पार्नुहोस्। ल इपिडिडाइमिसको हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ, त्यसकै कार्यहरूको बारेमा लेख्नु पऱ्यो इपिडिडाइमिस। ल यो पनि पुरुष प्रजनन प्रणालीमै भाग लिने एउटा अङ्ग हो। ल इपिडिडाइमिस यसको मुख्य कार्य के हो भन्दाखेरि हेर्नुहोस् त, मुख्य कार्य भनेको यसले जुन शुक्रकीट उत्पादन गर्छ हो, त्यो शुक्रकीटलाई के गर्छ, विकसित गराउने, वातावरण दिन्छ, गतिशीलता प्रदान गर्छ र शुक्रकीटलाई शुक्रवाहिनी नलीसम्म पुर्याउँछ। यसको काम चाहिँ यो नै हो। ल अब अन्डकोषमा उत्पादन भएको शुक्रकीटहरूलाई इपिडिडाइमिसमा ल्याउनको लागि त्यो आएर त्यहाँ चाहिँ विकसित हुन्छ हो। यो कुरालाई पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि अब घ नम्बरमा हामीले के सिक्नु पऱ्यो भन्दाखेरि, घ नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि, पाठेघरको बनावटबारे छोटकरीमा वर्णन गर्नुहोस्। ल पाठेघरको बनावटबारे छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। ल यहाँ हामीले पाठेघरको बारेमा अध्ययन गरिसकेका छौँ भाइ पनिहरू, अब त्यसकै बारेमा हामीले यहाँ लेख्नुपर्छ है त। ल पाठेघरको बारेमा तपाईँहरूले यति कुराहरू लेख्न सक्नुहुन्छ। ल पाठेघर र यसको कार्यको बारेमा तपाईँहरूले सजिलै लेख्न सक्नुहुन्छ है त। ल यति कुराहरू चाहिँ तपाईँले नछिटाइकन लेख्नु होला है, लेखेर कपीमा राख्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन, हामीले पढिसकेको बुझिसकेको कुरा हो। अब म नम्बरमा हेर्नुहोस् त, म नम्बरमा के सोधेको छ भन्दाखेरि प्रश्न, ल अर्को प्रश्न छ, अन्डाशयले निकाल्ने हर्मोनको नाम लेखि कुनै तिनवटा कार्य लेख्नुहोस्। ल अन्डाशय, अन्डाशय ल हेर्नुहोस् त, अन्डाशय भनेको महिलामा हुने जुन पितृ प्रजनन प्रणाली छ हो, अब त्यसले निकाल्ने हर्मोन र त्यसले गर्ने काम हामीलाई चाहिएको छ। ल त्यसले के काम गर्छ, के निकाल्छ भन्दाखेरि, यसले इस्ट्रोजिन र प्रोजेस्टेरोन हर्मोन उत्पादन गर्छ। ल इस्ट्रोजिन र प्रोजेस्टेरोन हर्मोनको कार्य लेख भनेको छ तिनवटा। अब पहिलो काम भनेको पुरुष र महिलामा यौन जुन अङ्गहरू छ त्यसको विकास गर्छ। पुरुषमा पुरुषत्व र महिलामा स्त्रीत्वको विकास गर्छ। त्यसै गरी महिलाहरूमा र पुरुषहरूमा चाहिँ यौन अङ्गहरूलाई चाहिने जुन वृद्धि विकास त्यो सबै कुराहरू यसले गर्छ। र जुन महिलाहरूमा हुनुपर्ने जुन महिलाहरूको गुण छ, छातीहरू पुष्ट चौडा हुने, पुष्ट हुने, स्तनहरू बढ्ने, अनि जुन यौनाङ्गहरूमा रौँहरू पलाउने हो, यस्तो खालको कार्यहरू यसमा हुन्छ। त्यो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब यो पछि हामी अर्को अभ्यासमा जान्छौँ, तिन नम्बरको अभ्यासमा। हेर्नुहोस् त, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस् भनेको छ। अब पुरुष प्रजनन प्रणालीको बनावट र कार्यहरूको चित्रसहित वर्णन गर्नुहोस्। ल हेर्नुहोस् त, अब एकदम सजिलो छ, पुरुष प्रजनन प्रणालीको बनावट र कार्य हामीले पढिसकेकै कुरा हो, जानिसकेकै कुरा हो। ल अब यहाँ चित्र दिएको छ, यही चित्रलाई तपाईँहरूले चाहिँ हेरेर यसको कार्यहरू, यसको सबै कुराहरू लेख्न सक्नुहुन्छ त। ल यो पुरुष प्रजनन प्रणाली हो, यसको चित्र तपाईँहरूले बनाउने र त्यसमा भाग लिने अन्डकोष त्यसको बारेमा लेख्ने, त्यसै गरी इपिडिडाइमिसको बारेमा लेख्ने, त्यसै गरी शुक्रवाहिनी नलीको बारेमा लेख्ने, त्यसै गरी वीर्य थैलीको बारेमा लेख्ने, त्यसै गरी स्कलन नलीको बारेमा लेख्ने, त्यसै गरी प्रोस्टेट ग्रन्थिको बारेमा लेख्ने, मूत्र नलीको बारेमा लेख्ने र लिङ्गको बारेमा लेख्ने। ल छोटकरीमा तपाईँहरूले लेखेर कार्यहरूको, त्यसको कार्यहरू वर्णन गर्न सक्नुहुन्छ है त। ल यिनीहरूको कार्यहरू हामीले बुझिसकेका छौँ, तपाईँहरूले बुझिसक्नु भएको छ, यसकै कार्यहरू लेख्नुहोस्, चित्र बनाउनुहोस्, कार्यहरू लेख्नुहोस् है त। ल सजिलो छ, केही गाह्रो छैन। अब हेर्नुहोस् त, ख नम्बरमा, ख नम्बरमा के छ त्यसलाई हेरौँ। ल ख नम्बरमा रजस्वला चक्र कसरी हुन्छ, यसका चरण
सहित व्याख्या गर्नुहोस् ल। रजस्वला चक्र कसरी हुन्छ यसको चरण सहित व्याख्या गर्नुहोस् ल। हामीले भर्खरै अध्ययन गरेकै कुरा हो रजस्वला चक्र ल। कसरी हुन्छ त हो यही रजस्वला चक्र चाहिँ हामीले अब व्याख्या गर्नुपर्ने छ ल। रजस्वला चक्रको बारेमा सुरुमा तपाईँले यति कुराहरू लेख्नु होला। रजस्वला चक्र भनेको के हो यति कुराहरू लेख्नुहोस् र अब चाहिँ चक्र कसरी सुरु हुन्छ त रजस्वला चाहिँ कसरी मुख्य रूपमा हुन्छ त्यो चाहिँ यति कुराहरू तपाईँले थप्नुपर्ने हुन्छ यसमा ल। सबै कुराहरू लेख्नु होला यसको किनभने लामो उत्तरमा हामीले प्रश्नलाई लेख्दैछौँ त्यसैले यो सबै कुराहरू लेख्नु होला है त भाइ बहिनीहरू यति कुराहरू तपाईँले लेख्नु होला। सजिलो छ केही गाह्रो छैन ल। यति कुराहरू लेख्नुभयो भने ख नम्बरको चाहिँ उत्तर हुन्छ है त ल। अब यसो त रजस्वलाका सम्बन्धमा हाम्रो समाजमा रहेका अन्धविश्वासलाई हटाउन तपाईँले गर्न सक्ने भूमिका पहिचान गर्नुहोस् ल। हेर्नुहोस् त जुन अन्धविश्वास रहेको छ रजस्वला सम्बन्धी हाम्रो समाजमा रजस्वला हुँदाखेरि पर बस्नुपर्छ टाढा बस्नुपर्छ त्यसै गरी अँध्यारो कोठामा बस्नुपर्छ कसैलाई छुनु हुँदैन भान्सा कोठामा जानु हुँदैन पूजा कोठामा जानु हुँदैन हो यस्ता खालका अन्धविश्वासहरू छन् हो त्यसलाई हटाउनको लागि हामीले जनचेतना फैलाउनु पऱ्यो र सबैजनालाई के जानकारी गराउनु पऱ्यो भने रजस्वला भनेको एकदमै प्राकृतिक प्रक्रिया हो यो जसलाई पनि हुन्छ सबै महिलाहरूलाई 15 वर्ष 12 वर्षदेखिका महिलाहरू जो किशोरावस्थामा प्रवेश गरेका छन् ती महिलाहरू 45 वर्ष अथवा 49 वर्षसम्मका सबै महिलाहरूलाई रजस्वला हुन्छ हो यो एकदमै प्राकृतिक प्रक्रिया हो त्यसैले यसमा कुनै पनि त्यस्तो अन्धविश्वासका कुराहरू कसैलाई छुनै नहुने छुट्टै बस्नुपर्ने त्यस्तो खालको अन्धविश्वासहरू हामीले राख्नु हुँदैन र यो समयमा महिलाहरू कमजोरी हुने भएको हुनाले उनीहरूलाई पोसिलो खानेकुराहरू खुवाउनुपर्छ उनीहरूको स्वास्थ्यलाई राम्रो बनाउनको लागि दैनिक सरसफाइ गर्न लगाउने आफूले लगाएका लुगाहरू धुने त्यसै गरी दैनिक रूपमा योनाङ्गहरू सफा गर्न लगाउने हो यस्ता खालका कुराहरू जनचेतनाको कुराहरू हामीले गर्न सक्छौँ है त ल। त्यही कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ ल। भाइ बहिनीहरू अब यो सँगसँगै हाम्रो पाठ सकिन्छ यो एकाइ दुई पनि सकिन्छ यसमा रहेको सबै प्रणालीहरू हामीले बुझिसकेका छौँ जानिसकेका छौँ अब यो पछि हामी योभन्दा पछाडिको भिडियोमा पाठ तिनको बारेमा चर्चा गर्नेछौँ र भाइ बहिनीहरू त्यो पाठलाई पनि तपाईँहरूले हेर्नुहोला बुझ्नुहोला सिक्नुहोला र मजाले त्यसलाई पढ्नुहोला है त ल। भाइ बहिनीहरू अब यो भिडियो हेरिसक्दा तपाईँहरूले यो पाठ पढिसक्दा धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ जानिसक्नु भएको छ यदि तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै ठाउँमा जिज्ञासा समस्या कन्फ्युजनहरू लाग्यो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ त्यसै गरी यही नम्बरमा भाइबर र वाट्सएप मा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र यो विषय मात्र नभइकन अन्य विषयहरू पनि तपाईँहरूले हामीलाई राख्न सक्नुहुन्छ र त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ हो त्यसमा पनि तपाईँहरूले आफ्नो जिज्ञासा समस्याहरू हामी समक्ष राख्न सक्नुहुन्छ मेसेन्जरमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ हो ल। अब भाइ बहिनीहरू यति कुराहरू तपाईँलाई मैले भनिसकेपछि अब यो भिडियोलाई सेयर पनि तपाईँहरूले गर्नुहोला है त त्यो कुरा पनि मैले भन्नुपर्ने हुन्छ आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनुहोला उनीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला त्यसै नेपाल अनलाइन स्कुलको त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि थिच्नुहोस् त्यो किन गर्नुहोस् भन्दाखेरि हामीले विभिन्न भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहेछौँ हो त्यो भिडियो कुनै पनि नछुटाइकन हेर्नको लागि र हामीले अपलोड गर्ने भिडियो तपाईँहरूले सबैभन्दा पहिला त्यसलाई हेर्नको लागि बुझ्नको लागि सिक्नको लागि त्यसबाट सिक्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है त ल। भाइ बहिनीहरू अब यति भन्दै मैले यो भिडियोबाट बिदा हुन्छु ल। भाइ बहिनीहरू अब योभन्दा पछिको पाठ पनि हेर्नुहोला पढ्नुहोला बुझ्नुहोला सिक्नुहोला है त ल। भाइ बहिनीहरू यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।